ओके कति इन्ट्रेस्टिङ कन्भर्सेसन त हामीले गरिसक्यौँ ब्रो अफ द टेबल होइन सो स्वागत छ डुवर्समा प्रज्ञान धन्यवाद अनि हाम्रो चिनजान त अलिक पुरानै भइसकेको हो होइन तर आई थिङ्क आज हाम्रो कन्भर्सेसनहरू कता इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ होपफुली सो आई थिङ्क एकदमै टु एड्रेस एलिफेन्ट इन द रुम भर्खर एउटा बुक रिलिज गरेको छौ तिमीले होइन विथ न्यू बिजनेस टुवर्ड्स बिजनेस भनेर टेल मी समथिङ अबाउट इट एन्ड देन आई वुड लभ टु रिलेट विथ क्लिक रिडर Okay, so the book I released is How to Sell Tech Services to Foreign Clients from Nepal. अनि the gist is गर्ने तरिका एउटै हो होइन इट्स लाइक एभ्री सिङ्गल बिजनेसले एभ्री सिङ्गल कस्टमरलाई जसरी अक्वायर गर्छ इट्स लाइक द सेम थिङ नै हो बट देयर आर नुआन्सेस टु इट देयर आर वेज कि हाउ डु एक्चुअली सेन्ड अ मेसेज अन लिङ्क्डइन फर इक्जाम्पल राइट एन्ड देयर आर वेज कि हाउ डु रन अ फेसबुक एड हाउ डु क्याटेगराइज पिपल हाउ डु सी देम एज their segments rather than just people, how do you break people into segments होइन सो त्यस्तो चिजहरूमा फोकस गरेर चाहिँ आई रोट द बुक जस्ट एज अ वे टु हेल्प न्यू अन्टरप्रिनर्स द नेक्स्ट जेनेरेसन अफ अन्टरप्रिनर्स हु विल कम मैले आई टुक लाइक आई डिड माई वर्क आई डिड माई होमवर्क एन्ड इट्स जस्ट बेसिकली अ कन्साइज वे अफ पुटिङ इट अल टुगेदर सो द्याट मैले कुनै एउटा नयाँ अन्टरप्रिनरलाई लाइक एक दिनको मिटिङ अथवा एक दिनको कलमा बसेर बुझाउन सट्टा I can just give them the book. This is what I learned. You can do the same thing. I did the same thing and it worked. How much time it takes, it's dependent on the actual entrepreneur itself. And basically that's the playbook. एउटा one of the interesting conversation धेरै entrepreneursहरू बिचमा हुने चाहिँ I think it's local clients versus global clients के होइन अनि I've had an opportunity to work with both of them. अनि तर मेरो incline चाहिँ more of a local clients मा छ तिमीले जस्तै फर इक्जाम्पल फ्युचर अन्टरप्रिनर्सहरूलाई चाहिँ ऊ गर्दाखेरि चाहिँ यो तिम्रो बुकमा या तिम्रो कन्सेप्टमा यो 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 कन्भर्सेसन यो कुराहरू खेल्छ कि ओके आई थिङ्क इट्स बुकमै त ड्याङ्गै लेखाएको छैन होइन तर त्यो कन्भर्सेसन स्टार्ट्स फ्रम आफूलाई के चाहिएको छ क्या सो इट्स अ मच मोर पर्सनल भ्यू पोइन्ट राइट इफ आइ एम सर्चिङ फर फुलफिलमेन्ट लाइक फर इक्जाम्पल अहिले टुवर्ड्स बिजनेस भनेर आइ एम ट्राइङ टु at least do my part in helping the next generation of entrepreneurs. That is where I seek fulfillment. But if you're someone who's going on a way, I want to make as much money as possible in the shortest amount of time. Because I'm an entrepreneur, I optimize for time money. Global clients already have a market base. The standard pay rate is higher. Nepal ma ko case होइन it's just South Asian markets र बाहिरको मार्केट हेऱ्यो भने पनि it's कहाँनिर चाहिँ लाइक आवली पे जुन छ कहाँ बढी छ त एन्ड इट जस्ट मेक्स पर्फेक्ट सेन्स कि जहाँ बढी मार्केटको प्राइसिङ छ त्यहाँ गएर सेल गर्दाखेरि आफ्नो रेट पनि अटोमेटिकली बढ्छ क्या सो इट्स नट लाइक इट्स नट भेरी सोच्नुपर्ने कुरा इट्स अ सिम्पल स्ट्रेट फरवर्ड मार्केट हेऱ्यो भने कता जाने भन्ने ठाउँको फेला पर्ने चिज क्या फर इक्जाम्पल युएस मात्रै नसोच्यो भने दुबईतिर गयो भने अब पैसाको भ्याल्यु अर्कै भइसक्यो नि त अभियसली होइन सो त्यो पर्सपेक्टिभबाट सो बुक त अहिले पनि पिपल क्यान लाइक फर इक्जाम्पल इफ समबडी इज वाचिङ दिस पडकास्ट एन्ड दे आर नोइङ यु फर द फर्स्ट टाइम दे क्यान बाई अ बुक सो इफ यु गो टु towardsbusiness.com/book you have like digital purchase गरेर डिजिटली रिड गर्न मिल्ने लाइक इट्स अलरेडी देयर सो यु डोन्ट ह्याभ टु वेट टु गेट अ फिजिकल कपी एक्चुअली देयर इज नो फिजिकल कपी होइन तर इट्स जस्ट अ बेसिक गाइड जहाँ चाहिँ इट विल एटलिस्ट गिभ यु द माइन्ड सेट अफ हाउ टु गेट स्टार्टेड विथ बिल्डिङ अ बिजनेस building an organization and doing it systematically such that you can actually give the organization ko control अरूलाई and go and spend your vacation somewhere. So त्यो बिजनेस चाहिँ त्यो बुक यति फर इक्जाम्पल कसले पढ्ने हो भने चाहिँ एज अ सेल्स पिच भन्ने कि के भन्ने के पाउनेवाला छ त त्यो पढेर ओके एउटा भनेको त अभियसली मैले कसरी हेर्छु भन्ने मेरो भ्यू पोइन्ट एउटा होइन अर्को भनेको आइभ इन्टरभ्युड कम्पनी सच एज कनेक्ट आइपिएसको सिइओसँग बसेँ आई टक विथ अहिले वेदको सिइओसँग बसेँ आई टक विथ अदर अन्टरप्रिनर्स लाइक आई थिङ्क एक्सप्लिसिटली बुकको लागि बसेँ 5-6जना होला तर आई बिन टकिङ विथ नेप्लिज अन्टरप्रिनर्स फर लाइक अ भेरी लङ टाइम क्या अहिले 1-2 वर्ष भइसक्यो होइन सो यो टाइम पिरियडमा आई बिन एटलिस्ट 100+ अन्टरप्रिनर्स टेक अन्टरप्रिनर्सहरूसँग कम्युनिकेट गरिसकेँ सो त्यो इन्साइट्सहरू जुन गेन भएको छ उहाँहरूले के गर्ने भएको छ बिकज आई एम नट someone I'm a young guy. I have a limited source of education. I got my education from reading books, from YouTube videos, right? But they actually did it and they helped me कि okay do this भनेर भन्नुभयो अनि उहाँहरूले जुन मलाई पर्सनल 1-to-1 हेल्प दिइराख्नु भयो त्यही चिज मैले I'm just extending through the book के
हुन त अब आई नो वाइ यु आर राइट पर्सन त्यो बुकको जुन सेलिङ सर्भिसेस ग्लोबली भन्ने कुराहरू होइन बिकज आई नो यो पास्ट अबाउट क्लिक रिडर जुन चाहिँ हामी एकछिनमा कुराहरूमा तर इफ आई बी भेरी ब्लन्ट एन्ड आस्क यु क्वेसन वाइ डज यो पर्सपेक्टिभ म्याटर किन म तिम्रो पर्सपेक्टिभ सुनेर त्यसमा इन्क्लाइन भएर मैले त्यो प्रोसेस किन उ गरौँ वाइ हाउ कम यु आर द राइट पर्सन I'm the right person given you're struggling. Okay. Right? If you're not struggling, if you're someone who's fascinated with the idea of building a startup, the book is not the right thing for you. What do you mean by struggling? Define. You've got 5 different clients. You're trying to get your 6th one. तर त्यो पहिलाको 5वटा क्लाइन्टले हेल्पै गरिरहेको छैन क्या लाइक द पोर्टफोलियो आई हेभ दिस पोर्टफोलियो वर्क विथ मी भनेर गएर सेलै गर्न सकिरहेको छैन भने देन देयर्स त्यो स्ट्रगल क्या राइट एन्ड दिस इज वाट टेक सर्भिस बिजनेस हाम्रो टेक आउटसोर्सिङ कम्पनीजहरूकोमा फिस्ट अफ फ्यामाइन पिरियड हुन्छ क्या सो 6 months you get the best projects out there you work on a project you get the best amount of revenue that you can build बाँकीको 6 महिना प्रोजेक्टै हुँदैन क्या होइन एन्ड पिपल त्यही भएर डिसपोइन्ट भएर नै ओके यसरी गर्दाखेरि त भएन म प्रडक्ट पनि बिल्ड गर्छु सो सर्भिस गर्छु अनि प्रडक्ट गर्छु त्यो दुईवटा बाटोमा जान्छ राइट त सर्भिस मात्रै गर्नु छ भने पनि कसरी गर्नु पर्ला भन्ने कुरा एन्ड आइएम टकिङ लाइक इन्क्याप्सुलेटिङ यो स्यास आइएएसहरू सबैलाई पनि इन्क्याप्सुलेट गरेको छु तर पनि यस जस्ट सर्भिसमा चाहिँ बढी फोकस छ क्या बिकज एट द एन्ड अफ द डे इफ यु मेक अ स्यास इट्स एन एक्ट अफ सर्भिस राइट सो त्यो सर्भिस कसरी प्रोभाइड गर्ने त्यहाँ चाहिँ बढी फोकस छ क्या कस्तो तिमीले ऊ भन्यौ obviously everything is service at the end of the day होइन राइट तर अगेन आई थिङ्क धेरै कम्पनीहरूको स्ट्रगलिङ पनि म सुड आई सिम्पली डु सर्भिस एज इन सर्भिस अर सुड आई स्टार्ट बिल्डिङ प्रडक्ट भन्ने पनि हाउ डु यु डिफ्रेन्सिएट बिट्विन सर्भिस एन्ड प्रडक्ट इन अ टेक कम्पनी भन्ने कुरा होइन product is basically whatever you did if it's like autonomous for you if you do not have to be there to actually do the thing you term it as product भनेर भन्छ तर at the end of the day you're giving a service right so it's basically tech service है दिइरा हो like it's just कुन प्याकेजिङमा दिइरा हो भन्ने मात्रै कुरा हो क्या जहाँ चाहिँ आफ्नो बेनिफिट बेसिस भने प्रडक्ट भयो होइन किन आफूले सेपरेट गरेर त्यो प्रडक्ट बनिसकेको छ मान्छेले पे गर्छ युज गर्छ सक्यो भन्ने कुरा राइट फर इक्जाम्पल यो बुक नै भनौँ न सो मैले बुक अहिले प्रड्युस गरेँ भने आई डोन्ट ह्याभ टु गो अन कोचिङ कल्स एन्ड हेल्प पिपल नि त राइट आई क्यान जस्ट प्रोभाइड द बुक एन्ड आई फ्रिड अप माई टाइम के सो प्रडक्ट बनाउनुको मेन रिजन भने त्यो स्केलेबिलिटीलाई हेरेर गरेर हो तर एट द एन्ड अफ द डे इज सर्भिस राइट एन्ड इट स्टार्ट्स विथ लाइक फर्स्टको 10 कस्टमर्स को हो त जसलाई सर्भ गर्न खोजिरह एन्ड प्रडक्ट बनाउँदाखेरि इट्स नट जस्ट अबाउट म यो बेच्छु म यो बनाउँछु यो बेच्छु होइन त्यो बेचिसकेपछि युज गर्ने मान्छेले चाहिँ कतिको भ्याल्यु देखिरहेछ त युज गरेको चिजमा इफ यु सेलिङ द सेम थिङ लेट्स से यो सेलिङ ऱ्यान्डम लाइक लेट्स से एउटा स्पोर्ट्स सुज भनौँ रे होइन इफ यु सेलिङ इट टु एन एथलिट युल गेट एक्चुअल फिडब्याक कि ओके दिस इज नट वर्किङ फर मी दिस इज वर्किङ फर मी तर इफ यु सेल इट टु समन हुज लाइक लेट्स से हाम्रो बाबाहरूलाई बेचौँ भने मर्निङ वकमा जाँदाखेरि कम्फर्टेबल चाहिँ छ राइट कसले बढी भ्याल्यु पाइरहेछ अनि भ्याल्यु पाइरहेको मान्छेतिर बेसी फोकस गऱ्यो भने यु क्यान लाइक पुट इट एट अ हायर प्राइस पोइन्ट पनि क्या राइट किन अब मैले एथलिटहरूको लागि बनाइरहेको छु भने त्यो फिडब्याक र त्यो एक्चुअल भ्याल्यु ट्रेड अफ जुन छ त्यसले गर्दा गर्दा प्राइसिङ पनि बढिसकेको हुन्छ क्या होइन तर यो जेनरल पपुलर त्यही भएर आई थिङ्क अहिलेको टाइम भने इट्स नट मास प्रड्युस गरेर मासलाई बेच्छु भन्ने खालको प्रडक्ट बनाउनु सट्टा निश इट्स भेरी हाइपर टार्गेटेड क्या कहाँ पढेँ थिएँ मैले फ्युचर बिलियन्स आर अन निश भनेर इट्स ट्रु बिकज मान्छेलाई के हुन्छ भने जस्तै फर इक्जाम्पल हामीले कुनै पनि एप देख्यौँ एन्ड वी सी कि दे आर डुइङ लाइक मिलियन युजर्स छ उनीहरू दे आर एट लाइक इयर 10 होला होइन फर्स्ट अफ अल वी डोन्ट इभन फ्याक्टर द्याट राइट सो इयर 10मा होला अनि त्यसपछि गएर वी थिङ्क ओके इफ यु मेक द सेम थिङ यहाँनिर वी क्यान डु इट वी क्यान एक्चुली मेक त्यो लेभलसम्म पुग्न सक्छौँ त्यो भिजन छ भन्ने खालको एउटा थाहा हुन्छ राइट तर प्रब्लम के भन्दा त्यो मिलियन युजर्ससम्म पुग्नुभन्दा इट फर्स्ट 10 युजर्स अक्वायर गरेर रिटेन गर्नु इज द हार्ड पार्ट क्या सो हाम्रोमा एप डाउनलोड भयो द्याट इज वेयर पिपल लाइक म पनि गर्थेँ आइम नट लाइक दिस इज आई बिन थ्रु दिस फेज सो भन्न पाइरहेको होइन सो एप डाउनलोड गरेँ ओके मेरो 100,000 डाउनलोड छ भनेर म बाहिर पोस्ट गरेँ भने द्याट्स अ फ्लेक्स राइट तर अन्टरप्रेन्योरसिप ल्यान्डमा त्यो 100,000मा कति पर्सेन्टले चाहिँ एक्चुअलमा चलाइरहेको छ नि त कतिजनाले एक्चुअलमा डाउनलोड गरेर साइनअप गरे कतिजना एक्टिभ युजर्स छन् राइट
अनि इफ एज एन इन्भेस्टर मैले गएर कुनै पनि त्यो एप हेरेको छु भने एन्ड 100,000 डाउनलोड छ तर यहाँ युज गरेर पेइङ कस्टमर 10 जना छ भने द बिजनेस हेज इज अल मेट्रिक्स रङ के राइट. इट्स जस्ट डाउनलोड्समा फोकस गर्ने कि पेइङ कस्टमर्समा फोकस गर्ने. पेइङ कस्टमर्स बनाउँछ भने भ्याल्यु दिनै पऱ्यो. भ्याल्यु दिनु छ भने निसबाट स्टार्ट गरेँ इट बिकम्स क्लियर कि कुन ठाउँमा भ्याल्यु दिने भनेर. प्लस आई थिङ्क अहिले संसारमा यस्तो टाइम नै थिएन जहाँ चाहिँ यु क्यान कनेक्ट निस एउटा स्पेसिफिक इन्ट्रेस्ट भएको मान्छेलाई यसरी कि. अनि यो त इन्टरनेटले दिएको हो. अनि जसरी इन्टरनेट इभल्भ भइरहेको त्यसरी नै हामीले एउटा स्पेसिफिक इन्ट्रेस्ट भएको मान्छेलाई even they don't really need to know each other, but then an idea can connect them and the creator can get profit out of it, you know, provided that he or she is catering to a specific niche. Right. The idea is I think everybody wants to cater everyone. So यसमा I think there's a very like framework को हिसाबबाट सोच्यो भने हाम्रो इन्भेस्टरहरूसँग कुरा भएको छ भने I've been on both side, like एन्जल इन्भेस्टर पनि एन्टरप्रेन्योर पनि. एन्टरप्रेन्योर भएर एन्जल इन्भेस्टर अथवा अरू इन्स्टिट्युसनलाइज इन्भेस्टरसँग कुरा गर्न गयो भने मेरो टिएम टोटल एड्रेसेबल मार्केट के हो भन्ने कुरा हुन्छ. तर एन्टरप्रेन्योरको लागि इट्स ठ्याक्कै काउन्टर इन्टुइटिभ के. यु स्टार्ट विथ वाट इज यर स्मलेस्ट एड्रेसेबल मार्केट के. भेरी स्मलेस्ट एड्रेसेबल मार्केट पिक गर्न सक्यो भने डे वानमै लाइक द्याट पर्सन विल युज इट क्या. राइट. सो हजुरको लागि मात्रै भनेर मैले केही बनाएँ भने देस अ हाई चान्स कि आई बिल्ड समथिङ युजफुल फर यु क्या. ट्रु. तर जति बेला लाइक हजुर जस्तो भन्दा पनि अलिक डेभिएट भएको मार्केट ग्रुप भयो इट बिकम्स हार्ड. सो निस पकड लाइक समाउँदाखेरि पनि त्यहाँनिर त्यही कुरा आउँछ क्या. लाइक कसलाई इफ यु क्यान क्लियरली डिफाइन कसको लागि बनाएर लाइक फर इक्जाम्पल मैले बुक लेख्नुभन्दा अगाडि नै आई कुड नेम 10 डिफ्रेन्ट पिपल हु वुड लाइक एक्चुअली बाई द बुक स्पेसिफिकली विथ नेम्स क्या. होइन. सो त्यो लेभल अफ क्ल्यारिटी भयो भने इट्स जस्ट अ म्याटर फ्याक्ट कि 0बाट 10 भयो 10बाट 100 जाँदाखेरि अघि डिस्कस गरे पनि लाइक 10बाट 100 जाँदाखेरि नाउ मार्केट अब त्यो जसलाई डिफाइन गरेको थियो अलिकति त्यहाँबाट छुने मान्छेहरूले पनि लाइक इन्ट्रेस्ट आइसक्यो नि त किन्नेमा. तर 100बाट 1000मा जाने छ होल डिफ्रेन्ट गेम के पेइङ कस्टमर्सको वाइजबाट. सो 100बाट 1000 जानलाई यु नाउ निड टु गो इन्टु एडभर्टाइजिङ रादर देन जस्ट लाइक आइएम टकिङ अबाउट अ एप जुन चाहिँ भर्खर स्टार्ट भइरहेछ होइन. सो एडभर्टाइजिङबाट जानलाई यु निड टु अन्डरस्ट्यान्ड कि ओके मेरो अडियन्स सेगमेन्ट्सलाई इफ आई क्याटेगराइज इट 97% अफ माई अडियन्स आर कोल्ड. कसैलाई मेरो एप थाहा छैन, कसैलाई मेरो बारेमा दिमागमा सोच पनि आउँदैन. अलमोस्ट लाइक 2.5-2.8% आर एक्चुली वार्म. जसले मेरो फेसबुक पोस्ट देखिरहेको छ, जसले के गरिरहेको छ, लास्टको त्यो बाँकीको जुन पर्सेन्टेज छ तिनीहरू चाहिँ एक्चुअल बायर्स हो क्या. एन्ड हट भन्ने टर्मबाट युज गर्न मिल्यो. तर कोल्डको लागि कसरी जाने, वार्मको लागि कसरी जाने, हटको लागि कसरी जाने भन्ने हिसाबबाट गयो भने अर कोल्डलाई कसरी वार्म बनाउने र वार्मलाई कसरी हट बनाउने भन्ने कुराहरू एउटै कुरा. द्याट इज द सेम थिङ होइन. सो कोल्डलाई चाहिँ कसरी हटतिर लग्ने भन्ने कुरा नै हो. सो बायर्स जर्नीलाई हेरेर गर्न सक्यो भने त्यो 100बाट 1000मा जान पाइन्छ क्या. एन्ड द्याट इज वेयर आइ एम एट राइट नाउ होइन. सो त्यो फेजमा आइ एम लाइक डुइङ माई रिसर्च, आइ एम डुइङ माई एजुकेसन. तर इट्स प्रिटी सिम्पल. आई जस्ट निड टु बी द इन्टरटेनिङ, एजुकेटिङ अर इङ्गेजिङ. ट्रु होइन. त्यति भयो भने कोल्डबाट वार्म हुनलाई इट्स जस्ट अ म्याटर अफ फ्याक्ट कतिजनाले हेर्छन् भन्ने मात्रै कुरा हुन्छ. एकदम एकदम एकदम. आई थिङ्क अघिको क्वेसनको जुन वाइ आर यु द राइट पर्सनवाला जुन तिमीले भन्यो होइन, मेबी यसमा चाहिँ वी क्यान आई वुड लभ टु कनेक्ट तिम्रो यो क्लिक रिडरको स्टोरी. टेल अस समथिङ अबाउट हाउ थिङ्स गट स्टार्टेड होइन. अनि कुन पोजिसनमा आयो, कसरी तिमीले एक्जिट लियो होइन. त्यो वुड आई थिङ्क वुड रियली बी इन्ट्रेस्टिङ फर अ लट अफ पिपल वाचिङ अस. अनि आई थिङ्क त्यो एक्जिट पार्ट चाहिँ वुड बी भेरी इन्ट्रेस्टिङ. किन भन्दाखेरि एज अ अन्टरप्रेन्योर आई थिङ्क हुन्छ नि एउटा सर्टन पोइन्टबाट चाहिँ ल मैले त्यो बिल्ड गरेँ न आई वान बिल्ड समथिङ एल्स भनेर त्यो एक्जिट लिन पाउनु पनि खतरा कुरा हो नि त होइन. इट्स नट जस्ट अबाउट द मनी, इट्स अबाउट द फ्याक्ट कि यु क्रिएटेड समथिङ अफ भ्याल्यु जुन अरूले लाइक लिन खोज्यो भनौँ न एज अ बिजनेस. अनि त्यो चाहिँ इट विल सर्भाइभ इभन विदाउट यु होइन. द्याट्स द ब्युटी. राइट. सो I'll go अलि way back होइन. सो मैले 4th year अफ कलेजमा हुँदाखेरि आई स्टार्टेड अ कम्पनी कल खर्पन. सो खर्पन स्टार्ट हुँदाखेरि आई वाज दिस इन्थुजियास्टिक गाई, दिस फर्स्ट टाइम फाउन्डर हु वान्टेड टु बिल्ड समथिङ विच एक्चुअली मेक्स मी मनी. राइट. द्याट वाज अ भेरी सेल्फिस एक्ट सुरुको दिनमा होइन. त्यहाँबाट जाँदाखेरि आई क्रिएटेड अ फ्रिल्यान्सिङ प्लेटफर्म सिमिलर टु वाट अपवर्क एन्ड अदर्स आर. तर बेसिक आइडिया के थियो, बाहिरको क्लाइन्ट्स र नेपालको मान्छेलाई मिट गर्छु, बिचमा देयर इज अ भ्याल्यु ट्रेड अफ आई लाइक मेक माई रेभेन्यू फ्रम देयर. राइट. के फिल भयो भन्दाखेरि यहाँनिर स्पेसलाइज पिपल आर अलरेडी अन प्लेटफर्म्स लाइक अपवर्क, टपटल एन्ड थिङ्स लाइक द्याट. बाहिरबाट मान्छेबाट क्लाइन्ट ल्याउँदाखेरि स्पेसलाइज पिपल पाउन अति गाह्रो होइन. सो त्यहाँबाट एउटा ट्रान्जेक्सन भएर ओके म चाहिँ स्पेसलाइज के गर्न सक्छु त
सो मैले 3rd र 4th इयर मेरो कम्प्युटर इन्जिनियरिङमा गर्दा आई डिड डेटा साइन्स. डेटा साइन्समा पनि आई वेन्ट टु द लाइक डिपेस्ट एन्ड. सो अहिले जुन यो ड्याली मिड जर्नीहरू भन्ने आएछ जुनले चाहिँ टेक्स्टबाट इमेज बनाउँछ त्यस्तोमै मेरो 4th इयरको थेसिस थियो क्या होइन. सो त्यहाँबाट चाहिँ ओके डेटा साइन्स इज माई स्पेसलाइजेसन भनेपछि आई क्रिएट अ डेटा साइन्स कन्सल्टिङ कम्पनी, आई फोकस अन दिस निश भनेर गएँ. त्यहाँबाट चाहिँ ओके वी आर गिभिङ सर्भिस, वी आर गेटिङ प्रोजेक्ट्स, बट दिस इज गेटिङ बोरिङ, राइट. वी निड समथिङ मोर एक्साइटिङ. हाउ डु वी डु द्याट? लेट्स एजुकेट पिपल सच द्याट उनीहरूलाई हामीले लाइक फुलफिलमेन्टको कुरा आयो क्या सक्सेस भन्दा पनि होइन. सो द क्लिक रिडर भन्ने ब्लग स्टार्ट गऱ्यो. त्यो ब्लग स्टार्ट गरेपछि वी स्टार्टेड गोइङ अन अ रुट कि ओके कोर्स बनाऊँ होइन, युडेमी जस्तो प्लेटफर्ममा हालौँ. द्याट्स एन अर्ग्यानिक मार्केट प्लेस अलरेडी. सो त्यहाँबाट आएको युजर्सहरूलाई वी क्यान एटलिस्ट त्यो रेभेन्यूको पुल आइरहेको हुन्छ भन्ने फिल भयो, राइट. सो इट वाज जस्ट अ साइड प्रोजेक्ट क्या. त्यस्तो अरू प्रोजेक्टहरू पनि चलिरहेको थियो. सो त्यति बेला त्यो क्लिक रिडरमा चाहिँ अब एउटा टाइम भइसकेपछि 1 वर्ष 2 वर्ष कति बितेपछि होइन रेभेन्यू वाज कमिङ इन थ्रु द वेबसाइट इट्सेल्फ क्या, नट थ्रु द कोर्स. सो एडसेन्स भन्दा पनि एडसेन्स लाइक फर इक्जाम्पल द मेट्रिक यु हेभ टु लुक इन एडसेन्स इज सिपिएम होइन अर आरपिएम पब्लिसरको साइडबाट रेभेन्यू पर मिलियन इम्प्रेसन पर 1000 इम्प्रेसन्स भन्ने हिसाबले. तर हाम्रो लागि चाहिँ अफिलिएट मार्केटिङ वर्क बेस्ट. सो सिन्स वी वेयर टिचिङ डेटा साइन्स अनि वी वान्टेड टु क्रिएट समथिङ लाइक डेटा क्याम्प भन्ने छ अहिले होइन. एन्ड द गुड पार्ट वाज ओके डेटा क्याम्प भन्ने छ भन्ने नथाहा भएर हामीले स्टार्ट गरे हो. तर देखिसकेपछि ओके डेटा क्याम्पलाई नै हामीले हाम्रो युजर्सलाई दिन सक्यो भने त वी क्यान सर्भ देम बेटर भन्ने हिसाबबाट. सो डेटा क्याम्पको एफिलिएट भएर डेटा क्याम्प इज बेसिकली अहिले आई थिङ्क मोस्ट पिपल विड रिलेटेड विथ प्रोग्रामिङ जस्तो, तर इट्स अ पेड सब्सक्रिप्सन बेस्ड प्लेटफर्म के. सो जहाँ चाहिँ प्रोग्रामिङ डेटा साइन्स विथ पाइथन डेटा साइन्स विथ आर पढ्न मिल्छ पेइङ अ सेट मन्थली फी. सो सब्सक्रिप्सन बेस्ड लर्निङ प्लेटफर्म हो होइन. सो त्यही डेटा क्याम्पको वी स्टार्टेड डुइङ अफिलिएट मार्केटिङ क्या, किन हाम्रो डेटा साइन्सको अडियन्स छ राइट. सो वेबसाइटबाट रेभेन्यू जेनेरेट हुन थाल्यो. एन्ड त्यो टाइममा के भयो भन्दाखेरि 2 थिङ्स ह्यापन. एउटा भनेको वी स्टार्टेड लाइक डेटा साइन्सको रेलमै बोरिङ फिल हुन थाल्यो राइट. अर्को भनेको माई को फाउन्डर्स हु वर वर्किङ विथ मी दे स्टार्टेड स्प्लिटिङ अफ बिकज वी आर लाइक 22, 23 एन्ड वी अन्डरस्टुड कि वी विल स्प्लिट अफ सम डे राइट बिकज वी हेभ डिफ्रेन्ट एस्पिरेसन्स लाइफमा. त लेट्स कम टुगेदर बिल्ड दिस एन्ड लेट्स सी वेयर वी गो भनेर. अनि त्यहाँपछि चाहिँ को फाउन्डरहरू स्प्लिट अफ भइसकेको छ. ओके आई डिसाइडेड आई डु नट वान्ट टु गो इन दिस रुट. कन्सल्टिङ पनि गर्न झ्याउलायो, यो प्रडक्ट पनि अब मलाई बिल्ड गरेर राख्न झ्याउलायो बिकज डेटा साइन्स मैले सिकिसकेँ एउटा लेभलसम्म. अब आई विल सेल इट अफ भनेर गएँ. नाउ द एक्विजिसन इज बेसिकली अ वेबसाइट फ्लिप होइन. सो मैले theclickreader.com भन्ने गएर आई पोस्टेड इट अन फ्लिपा. सो flippa.com भन्ने एउटा देश एन्ड लाइक मार्केट प्लेस जहाँ चाहिँ यु क्यान सेल बाई एन्ड सेल डिजिटल बिजनेसेस. देयर आर अदर्स लाइक एम्पायर फ्लिपर्स एन्ड सच लाइक द्याट. वान गाई नेगोसिएटेड द डिल विथ मी होइन. अनि इट्स जस्ट वर्ड प्रेसमा बिल्ड गरेको वेबसाइट थियो. इट टुक लाइक 1 week टु एक्चुली लाइक ट्रान्सफर एभ्रिथिङ अनि सक्यो क्या. सो द पेमेन्ट केम इन डन होइन. अनि खर्पन चाहिँ इट्स स्टिल इज खर्पन तर अहिले इट्स अ क्रिएटिभ प्ले ग्राउन्ड मेरो लागि. आई क्यान हायर पिपल, आई क्यान डु स्टफ विथ खर्पन एन्ड डुवर्स बिजनेस पनि इज अ प्रडक्ट अफ खर्पन के. सो डुवर्स बिजनेस इन इट्स लाइक फुल फर्म मे बी अ डिफ्रेन्ट कम्पनी सुन राइट. तर दिस इज माई क्रिएटिभ प्ले ग्राउन्ड अहिले भइरहेछ क्या. अनि अब चाहिँ टुवर्ड्स बिजनेस इज वान अफ दि प्रडक्ट अफ खर्पन राइट. ओके. सो टुवर्ड्स बिजनेस अहिलेको लागि एज अफ नाउ हुन त अघि हाम्रो कुराहरू पनि के हुन्छ अब बेर छैन भन्ने कुरा होइन. इट माइट टेक अ लट अफ डिफ्रेन्ट रुट्स. तर एज अफ नाउ इट्स अमालगमेसन अफ लट अफ एक्सपर्टिज द्याट यु हेभ ग्यादर्ड यो लास्ट कपाल अफ इयर्समा. तिम्रो सक्सेसफुल प्रोजेक्ट्स र पिभोटबाट चाहिँ तिमीले एउटा आर्काइभ जस्तो बनाउनु खोजेको नलेजको लागि अहिले एज अफ नाउ. आई वुड लाइक द्याट इज लुकिङ एट द पास्ट. प्रेजेन्टमा हेर्दाखेरि चाहिँ आइ एम लर्निङ अ लट होइन. आइ एम यङ, आइ एम लर्निङ अ लट. सो वाट इफ आई सेयर वाट आई लर्न एन्ड कोइन्सिडेन्टली पिपल आर एक्चुली अप्रिसिएटिङ कि आइ एम सेयरिङ इट भनेर. बिकज नेपालबाट अन्टरप्रेन्योरसिप स्पेसमा गएर देयर आर भेरी फ्यु पिपल हु यु क्यान काउन्ट अन यर ह्यान्ड कि उहाँलाई गएर उहाँको फलो गऱ्यो भने सोसियल मिडियामा यो लर्न अ लट भन्ने खालको धेरै फ्यु पिपल छ कि. सो फर्चुनेटली आई फाउन्ड द्याट ग्याप भनौँ रे होइन. तर इट्स जस्ट मैले सिकिरहेको छु.
I'm going through waves and I'm going through waves as a serial entrepreneur, not as a first time founder. So त्यहाँबाट चाहिँ अब Doers Business मा if I could create just a newsletter. So doersbusiness.com मा गएर if you subscribe to the newsletter, you'll get articles from me regarding नेपालकै startup scene मा help हुने कुराहरू क्या. Weekly, bi-weekly, monthly? So it's daily पनि हुन्छ कहिले तर it's basically weekly newsletter हो. तर I try to write daily. Okay. You अनि how do you understand the dynamics of personal brand versus business brand? Because LinkedIn मा I know you are quite active. हजुर. अझ तिमी 1 महिना अगाडि झन् बवाल एक्टिभ थियौ होइन. एन्ड देन आई थिङ्क देन आई स एन स्टेटस कि यसरी गरेर तिमीले पब्लिकली भन्यो यसरी गरेर हुँदैन, म अब ब्रान्डको तर्फबाट जान्छु र टुवर्ड्स बिजनेस आई थिङ्क त्यसरी नै इभल्भ भएको. सो आई थिङ्क देयर इज ब्युटिफुल स्टोरी अफ हाउ टुवर्ड्स बिजनेस इभल्भ पनि. सो एज अफ नाउ यो जनवरी 2023 यो पर्सनल ब्रान्ड बिजनेस ब्रान्ड र बिल्डिङ अ बिजनेसको वरिपरि चाहिँ तिम्रो कस्तो यो पर्सेप्सन क्रिएट भएको छ? सो पर्सनल ब्रान्ड कति बेला सबसे मजाको लाग्छ भन्दा वेन यु क्यान ह्याभ अ पर्सनल ब्रान्ड तर डु मल्टिपल डिमेन्सन्सको कामहरू क्या त्यो युज गरेर. फर इक्जाम्पल रकलाई लियो भने इज अ रेसलर त इज नाउ इन मुभिज, इज प्रोबेबली द हाइएस्ट पेड एक्टर अहिले, राइट? मुभिज ही हेज हिज ओन टकिला एक्ज्याक्टली व्हाट नट होइन. सेम गोज फर रायन रेनल्ड्सहरू, लाइक दे ह्याभ देयर ओन लाइक लिकरको स्पेसहरू. तर त्यो लेभलको पर्सनल ब्रान्ड बिल्ड गर्नलाई इट्स अ होल डिफ्रेन्ट ह्यासल के होइन. अनि त्यो पर्सनल ब्रान्डको एउटा लाइक सबसे के भन्ने त्यस्तो खालको पर्सनल ब्रान्ड छैन भने मेरो छैन होइन. सो आई अन्डरस्टुड द्याट प्रिटी अन फरवर्ड होइन. मेरो छैन भने मेरो काम भनेको अब आई सुड डिट्याच माई बिजनेस फ्रम मी, लेट द बिजनेस डु द टकिङ. मैले जसरी गर्छु लाइक इट्स जस्ट लिङ्कडिन एन्ड पोस्ट गर्छु, कम्पनीको पेजबाट पनि पोस्ट गर्छु. इट्स नट भेरी लाइक स्ट्राटेजिक बवाल केही पनि छैन होइन. बट इट इज स्ट्राटेजिक बवाल के इन अ सेन्स होइन. सो इफ द स्ट्राटेजी इज बाई नेचर, त्यही हो. सो आफूले गऱ्यो दिस इज स्ट्राटेजी भने जस्तो. तर त्यही पर्सनल ब्रान्ड आई थिङ्क आई एडभोकेट फर पर्सनल ब्रान्ड किनकि अब अटोनोमस च्याट जिपिटी मिड जर्नी सबैहरू आउँदाखेरि जहाँ ह्युमन टच छ त्यहाँ मात्रै पिपल विल स्टिक अराउन्ड, राइट? अब एउटा कम्पिटिङ ब्लग आएर ओके टुवर्ड्स बिजनेसकै म स्टार्टअप नेपालको स्टार्टअपलाई स्टार्ट गर्नलाई हेल्प गर्छु भनेर आयो भने त्यहाँनिर फेरि त्यही क्वेसन आउँछ कि हु बिल्ट इट भन्ने आउँछ कि. सो त्यहाँनिर चाहिँ आई हेभ एन एज, राइट? बिकज आई बिन कम्युनिकेटिङ विथ दिज नेप्लिज अन्टरप्रिन्योर्स नै, टेक अन्टरप्रिन्योर्स नै. तर पर्सनल ब्रान्ड त्यहाँ लाइक मेरो अहिलेको स्टेटसमा 10बाट 100 कस्टमर्समा ल्याउन सकिन्छ. 100बाट 1000 जनालाई पर्सनल ब्रान्ड डजन्ट वर्क, राइट? त्यो वर्क गर्नु छ भने आई निड टु बी द फेस अफ द कम्पनी. अनि त्यो फेस बनेर जानु छ भने टिकटकमा मैले 20वटा भिडियो हाल्नुपर्ने होला, कहाँ कहाँ मेरो मुख राख्न मिल्छ सबतिर राख्नु पऱ्यो क्या. बट मी एज अ पर्सन आइ एम नट एबल टु कमिट टु वान थिङ. अभियसली टु त्यो टाइम लाइन डिफाइन गर्नु पऱ्यो भने 3 to 6 months पछि मलाई झ्याउ लाग्छ क्या एउटा चिजबाट अर्को चिजमा जाँदा, एज त्यो डेटा साइन्सको कुरा पनि भने जस्तै होइन. सो इफ आई एम क्रिएटिभली क्युरियस देन मेरो जब भने त इफ आई रिलाइ अन माई पर्सनल ब्रान्ड थिङ्स विल टम्बल, राइट? इफ आई वान्ट टु सेल द बिजनेस विच आई डोन्ट थिङ्क आई विल, तर इफ आई वान्ट टु सेल द बिजनेस मेरो पर्सनल ब्रान्डले बिल्ड गरेर बिजनेस इट वोन्ट सेल. अनि टेक बिजनेसेसहरू बिल्ड गर्नुको सबसे राम्रो कुरा भनेको द मार्केट प्लेस फर सेलिङ इट इज मच ग्लोबल, राइट? सो मैले नेपालमै अहिले इफ आई वाज अ होलसेलर मेरो लाइक ओके मेरो सामान 30 लाखमा बेचिरहेको छु भने होइन, कसैले आएर 30 लाखमा त्यो सामान किनेर आफ्नो पसलमा लगेर बेच्ने हो नि त. द्याट इज हाउ लाइक नेपालको एक्जिट्सहरू वर्क एज ट्रेडर्सहरूकोबाट. त टेकमा चाहिँ इट्स कम्प्लिटली डिफ्रेन्ट बिकज आई क्यान गो फ्रम लेट्स चाहिँ मैले $100 मन्थली रेभेन्यू बनाइरहेको छु भने 34x लाइक ट्रेड अफमा सेल गर्न पाउँछ क्या. द्याट इज द एभरेज होइन. सो एनुअल रिकरिङ रेभेन्यूको 1x 2x हुन्छ कन्टेन्ट वेबसाइट्सको लागि. SaaSको लागि इट क्यान गो एनुअल रेभेन्यूको 10x 9x क्या होइन. सो यो पर्सपेक्टिभबाट ओके फ्युचरमा गएर वाट डु आई डु विथ इट होइन, त्यहाँ पर्सपेक्टिभबाट पनि आई थिङ्क टेक बिजनेसेस आर लिडिङ क्या, राइट? मेक सेन्स. वी क्यान इभन सेल दिस पोडकास्ट अभियसली. यो सेल्सको कुरामा चाहिँ मलाई कस्तो फिल हुन्छ नि अहिले होइन, बिकज पार्सली आइएम मेरो वान अफ माई एज अ सिइओ मेरो जेडी चाहिँ त्यो पनि हो होइन. इट्स यु जस्ट निड टु सेल to someone who is buying. You don't need, just for example, to 1002 fans जस्तै त्यो 100 fans जस्तै होइन. You just need to, जस्तै जुन अघि कुरा थियो नि तिमीले आफ्नो बुक एकदमै स्पेसिफिक त्यो 10जनाले किन्छ, 10जनाको रिप्लिका अरू 10जना होला. सो होइन दे आर लाइक 100 people already buying, 100 peopleको रिप्लिका 1000 people already buying. So I think you just need to
अब चाहिँ हाई टिकट तिमीले 1 करोडको के बेचिरहेको एकजनालाई मात्र बेच्यो भने त उसले ट्रस्ट गर्नु पऱ्यो, उसले चेक साइन गरिदिनु पऱ्यो कि सक्यो कि अब। सो त्यो कन्टेक्समा चाहिँ यु क्यान लिटरली सेल एनिथिङ प्रोभाइडेड द्याट यु अन्डरस्ट्यान्ड द बायर एन्ड देन यु क्यान पर्सनलाइज इट अर कन्भिन्स हिम होइन। अनि इफ यु क्यान किप अन रिटेनिङ द भ्याल्यु यु क्यान सेल इट मल्टिपल टाइम्स होइन। त्यो फर एक्जाम्पल इफ let's say I started making TikTok videos, I didn't go on a sales mode, 0 followers but start गरिरहेको छु अरे होइन। अब if I had let's say 500,000 followers मैले केही पनि सेल गरिनँ अरे, त्यो 0 followers हुँदा सेल गर्ने प्रडक्ट र 500K हुँदाखेरि सेल गर्ने प्रडक्टमा अभियसली 500K वाला मजाले सेल हुन्छ। तर प्रब्लम के हुन्छ त्यो भ्याल्यु कतिको देख्छ त्यहाँनिर त्यो मिसिङ पार्टै हो क्या हुन्छ होला। अनि अर्को प्रब्लम चाहिँ के हुनसक्छ भन्दा त्यो प्रोडक्ट मार्केट फिटमा चाहिँ तिमी खासै इभल्भ नभएको हुनसक्छौ। एक्ज्याक्टली। सो त्यो आफ्नो पर्सनल ब्रान्ड छ बेच्छु भन्दैमा चाहिँ बिक्ने होइन, लिमिटेड सेटलाई बिक्छ होइन। तर त्यो प्रडक्ट मार्केट फिट खोजेर गएको छ भने द्याट इज द राइट स्ट्राटेजी के होइन। सो इट्स अलवेज मेरो दिमागमा त फर्स्टको 10 कस्टमर्स फिगर आउट गर्छु, 10बाट 100 फिगर आउट गर्छु। इट्स नट समथिङ द्याट आई हेभ टु लाइक मेरो जिन्दगी नै जाने कुरा होइन कि, इट्स जस्ट माई क्रिएटिभ प्ले ग्राउन्ड। सो मैले यो लाइक 5वटा बिजनेस बिल्ड गरेर आई हेभ अ पोर्टफोलियो अफ अबाउट 45 बिजनेसेस अहिले। 45 नट 45। सो 45 बिजनेसेसमा आई जस्ट गोर कि मलाई 10 कस्टमर्स इचबाट चाहियो क्या। सो दिस इज लाइक स्ट्राटेजिजको वेबाट आउला होइन। तर त्यो 10 कस्टमर्स ल्याउन सक्यो भने प्रडक्ट मार्केट फिट छ भने नाउ मोनिटाइजेसन इज कम्स भेरी नेचुरली राइट। एन्ड आई जस्ट निड टु फिगर आउट कि त्यो चिजलाई एक्चुअलमा मोनिटाइज गर्दाखेरि त्यो बाइङ नेचर आउँछ भन्ने हिसाबले क्या। एन्ड आई थिङ्क दिस वाज यो सोच कहाँ पनि अप्लाई भन्दा जस्तो इलन मस्कले ट्विटर लिएर हि मोनिटाइज इट राइट, वेदर एज अदर पिपल वुड गो अगेन्स्ट द्याट आइडिया क्या। एन्ड यु निड मोनिटाइजेसन इन अर्डर टु रन अ कम्पनी अभियसली होइन। यो झ्याउ लाग्ने कुरा जुन छ नि ओके होइन, एज एन अन्टरप्रेन्योर यो एसेट हो कि लायबिलिटी हो? इट्स एन एसेट होइन। किन भने भन्दाखेरि इफ यु आर डुइङ द सेम लाइक आई क्यान गिभ अ भेरी लाइक एक्जाम्पल टाइपबाट सोच्यो भने आजकल वी लिभ अ जब थिङ्किङ कि हाम्रो अन्टरप्रेन्योरसिपको रनले हामीलाई पैसा बनाइदिन्छ त्यति नै इक्विभ्यालेन्ट। सो मैले लाइक महिनाको 50,000 कमाइरहेको छु भने जबको, मैले फर्स्ट इयर अन्टरप्रेन्योरसिपमा आउँदाखेरि मेरो 1 महिना सेल्स भयो भने 5 लाख आउँछ मलाई भनेर जान्छौँ। तर प्रब्लम कहाँ छ भन्दाखेरि त्यो 5 लाखको सेल्स भएर सेकेन्ड इयरमा गएर त्यो 25 लाख हुन्छ कि हुँदैन। अब त 5 लाखको सेल्सको रिमेनिङ चाहिँ लसमा सेल्स गरेर छु कि 5.5 लाखको सामान तिमीले भयो होइन। अनि त्यही मैले अन्टरप्रेन्योर र एक्चुअल इम्प्लोइको फरक के होला भन्दाखेरि त्यो 5 लाखको जब गरेर जस्तो भयो क्या। अब अन्टरप्रेन्योरसिपको फ्रेम होला, तर इफ युआर एक्चुअली वान्टिङ टु राइज द क्यापिटलिस्टिक ल्याडर यु निड टु गो फ्रम 5 लाख टु 10 इयर्समा 5 करोड अर 50 करोड्स क्या। त्यो 50 करोड्समा जाँदाखेरि यु निड टु एक्सपेरिमेन्ट विथ एज मेनी थिङ्स एज यु क्यान, बिकज त्यो एउटै सिङ्गल बाटो गएर केही हुनेवाला छैन। सो त्यही अन्डरस्ट्यान्डिङबाट मलाई झ्याउलायो भन्दाखेरि आइएम कम्फर्टेबल सेयिङ इट क्या। आई थिङ्क त्यो यो साउथ एसियन कन्टेक्समा होला कि है। जस्तै फर इक्जाम्पल सेम कुरा चाहिँ वेस्टर्न मार्केटमा चाहिँ नहोला कि। अनि यसो हेर्दाखेरि चाहिँ दिस इज द गाई कल आई थिङ्क तरुण खन्ना होइन, उसले भन्छ कि साउथ एसियामा चाहिँ यो जुन यो म झ्याउलाको कुरासँग रिलेट गर्छु ल, यो जुन 100 करोडको कुरासँग रिलेट गर्दाखेरि चाहिँ तिमीले साउथ एसियन मार्केटमा चाहिँ यो चाहिँ कङ्ग्लोमरेट्स मोर के होइन, वेयर एज वेस्टको मार्केटमा चाहिँ आई थिङ्क दे आर लाइक निसमा दे आर बिलियनियर्सहरू होइन। अनि त्यो कन्टेक्समा चाहिँ सिलिङ सानो भएर पनि होला कि है? I don't think so. It comes like success one. Like if you get something that you want, right? Fulfillment one. If you get something that you love, right? And what do I love? If I'm self-aware, I'm at least able to say कि मलाई बिहान उठ्दाखेरि झ्याउ लाइक काम गर्न जान झ्याउ लागेन भने द्याट इज अ गुड इनफ बिजनेस फर मी भन्ने मान्छेहरूको लागि त्यो पाथ हो। एन्ड इट्स नट अरमा होइन क्या, सक्सेस अर फुलफिलमेन्ट होइन क्या। कोही मान्छेले सक्सेस एन्ड फुलफिलमेन्ट पनि पाउँछ, होपफुली आई गेट द्याट होइन। तर इफ युआर एक्चुअली थिङ्किङ अबाउट बिल्डिङ निसमा एउटा कुनै प्रडक्ट त्यसलाई बिलियन डलर कम्पनीमा बनाउँछु भन्ने सोचमा छ भने द्याट्स अ भेरी गुड थिङ टु डु। तर यु अल्सो हेभ टु रियलाइज कि त्यो बाटोमा जाँदा इफ यु गेटिङ मेन्टली फ्रस्ट्रेटेड, इफ यु गेटिङ मेन्टल लाइक प्रब्लम्स आइरहेछ भने यु निड टु टेक अ ब्रेक। डु यु टेक द्याट ब्रेक बाई लाइक closing your current services like I did, or do you actually take the break by giving the company to someone else and just sit on the board?
or do you actually take the break by like 1-2 महिना ग्याप लिएर म कम्पनीमा फेरि आउँछु भने आई डोन्ट थिङ्क द्याट ह्यापन्स किन 1-2 महिनामा 20वटा आइडियाज खेलिसकेको हुन्छ कि होइन सो त्यो चिज चाहिँ आई डोन्ट थिङ्क इट विल ह्यापन तर देयर आर वेज टु एक्चुली गो अबाउट बिल्डिङ अ सक्सेसफुल लाइक मैले 5वटा कम्पनी गरेर आएको छु भन्दाखेरि अहिले टुवर्ड्स बिजनेसको सिइओ सिइज अर्कै मान्छे म होइन नि त होइन अर्को कम्पनी जहाँ इन्भेस्ट गरेको छु उसको सिइओ अर्कै छ राइट मैले क्रिएटिभली एक्सप्लोर गरेर आएको अरू प्रोजेक्ट्सहरूमा म लिड लिएर अहिले गरेर होला तर म अरूलाई दिन्छु बिकज मलाई त्यो जतिलाई झ्याउ लाग्छ आई डोन्ट वान्ट टु डाइट लाइक मरेर त नजाओस् न त होइन केही न केही त बसिराखोस् त्यो हिसाबले अर आइल सेल इट क्या एन्ड द्याट इज द ब्युटी अफ टेक बिजनेसेस त्यही भएर नै क्या यो अहिले जस्तो हुन त अन्टरप्रेन्योरसिपको विम नै धेरै त भएको छैन होइन हजुर अनि यहाँ हामी अब यु हेभ अलरेडी आइडेन्टिफाइड युर सेल्फ एज अ सिरियल अन्टरप्रेन्योर होइन सो यो अन्टरप्रेन्योरसिप र सिरियल अन्टरप्रेन्योरसिपको जस्तै हुन्छ नि अब द लट अफ अन्टरप्रेन्योर्स हु स्टिक टु वान बिजनेस अल देयर लाइफ बिल्ड इट होइन स्टे इमोसनली अट्याच टु इट होइन अब अगेन एन्ड देन दे आर सिरियल अन्टरप्रेन्योर्स हु लाइक बिल्डिङ मल्टिपल बिजनेसेस सो यो आफूमा तिमीले आइडेन्टिफिकेसन कहिले भयो कि म अन्टरप्रेन्योर भन्दा म सिरियल अन्टरप्रेन्योर हो भनेर चाहिँ त्यस्तो आई थिङ्क त्यो डेफिनेसनबाट सिरियल अन्टरप्रेन्योर भन्दा पनि मैले मल्टिपल बिजनेसेस बिल्ड गरेँ वान आफ्टर अनदर सो द्याट्स वाइ सिरियल भने प्यारलल अन्टरप्रेन्योर होला तर जे होस् त्यो हिसाबबाट हजुरले भनेको हिसाबबाट त्यो आइडेन्टिफिकेसन चाहिँ कहिले भयो भन्दाखेरि मलाई टाइटल चाहिएको छ भने विच इज द मोस्ट मैले जुन पनि प्लेग्राउन्डमा छिर्न मिल्ने टाइटल कुन छ त एउटा भने इन्भेस्टर अर्को भने अन्टरप्रेन्योर सो त्यो दुइटा टाइटल ल्याएको क्या मैले एल्स त आई वुडन्ट इभन पुट अ टाइटल टु माई नेम के किनकि त्यो आई डु अ लट अफ थिङ्स राइट सो मैले सङ राइटिङ पनि गर्छु आई हेभ एन एल्बम होइन नो बडी नोज अबाउट इट तर आई हेभ एन एल्बम होइन आई डु यो फ्लिप्स वेबसाइट मात्रै होइन म गिटारको फ्लिपिङ गर्थेँ 15 वर्षको हुँदाखेरि होइन सो त्यो सबै क्रिएटिभ एक्सप्लोरेसन्सको लागि टाइटल्स बाइन्ड यु के अनि एज लङ एज यु आर क्रिएटिभली एक्सपेरिमेन्टिङ यु फाइन्ड सक्सेस एज वेल एज फुलफिलमेन्ट भन्ने बिलिफ हो क्या मेरो चाहिँ होइन विच हेज वर्कड अन्टिल नाउ क्या सो अहिलेको लागि चाहिँ तिमीले आई थिङ्क फ्रम यो लिङ्कडिन स्टेटस तिमीले कपल अफ बिजनेसमा इन्भेस्ट पनि गरेछौ एज एन एन्जल इन्भेस्टर होइन सो के छ सेयर युर एक्सपिरियन्स अबाउट इन्भेस्टिङ अन अरूको आइडियाको बिजनेस किन भन्दाखेरि टुवर्ड्स बिजनेस पनि त तिम्रो आइडिया हो नि त होइन होइन क्लिक रेडर पनि तिम्रो र तिम्रो पार्टनर्सहरूको आइडिया थियो नि त होइन तर अब नाउ यु इन्भेस्टिङ अन समबडी एल्स आइडिया सो त्यो पर्सपेक्टिभमा चाहिँ सो आई वर्क विथ प्रिसिड एन्ड सिड स्टेज कम्पनीज सो प्रिसिड भन्नाले रेभेन्यू नै जेनेरेट गरेको छैन होला एपै बनाएको छैन होला सिड भन्नाले एप बनिसक्यो रेभेन्यू सानो सानो देखिन थालेको छ युजर ट्र्याक्सन देखिन थालेको छ केही होला होइन सो यो फेजमा इट्स नट अबाउट प्रिसिडको लागि स्पेसिफिकली इट्स नट अबाउट त्यो आइडिया के छ त भन्नुभन्दा नि त्यो इन्साइट के छ त त्यो वाट डज द फाउन्डर नो द्याट अरूलाई थाहा छैन क्या त्यो एउटा कुरा अर्को कुरा भनेको यो फाउन्डरसँग म 10 वर्षसँग म साथी बन्यो भने 10 वर्षपछिको भ्याल्यु एकअर्कालाई प्रोभाइड गर्न सक्ने बढ्छ कि बढ्दैन इट्स एक्चुअली चुजिङ द फाउन्डर रादर देन चुजिङ द आइडिया ओके होइन सो प्री सिडको लागि त्यो भयो सिडको लागि इट्स अ भेरी लाइक स्ट्रेट फरवर्ड डु हेभ अ गो टु मार्केट स्ट्राटेजी जसले चाहिँ अरू रेभेन्यू ल्याउँछ त्यहाँ धेरै सोच्नै परेन क्या अनि सो सिड कम्पनीजहरूमा चाहिँ आई टिपिकली अन्टिल एन्ड अनलेस देयर्स एक्चुअल रेभेन्यू आइरहेको सस्टेनेबल वेमा देखिँदैन रिकरिङ रेभेन्यू भनौँ होइन रिकरिङ रेभेन्यू नदेखिने बेरसम्ममा आई डेट द अन्टरप्रेन्योर जतिलाई रिकरिङ रेभेन्यू आउँछ अब चाहिँ ओके लेट्स गो इन टु दिस डिस्कसन अफ एक्चुअली इन्भेस्टिङ एन्ड स्केलिङ इट अप के बिकज द्याट इज वे यु निड द इन्भेस्टमेन्ट त्यति बेरसम्म आई क्यान प्रोभाइड माई एडभाइजरी जे गर्न सक्छ आई डु इट राइट होइन सो प्रो बोनो यो सबै सपोर्ट दिँदाखेरि मलाई त आइ एम लर्निङ स्टफ नि त अभियसली होइन सो आई डोन्ट सी एनी लाइक इज देयर अ टिकट साइज अफ हाउ मच यु जेनरली इन्भेस्ट एउटा गोज फ्रम 5 to 50 lakhs होइन इट्स अल योर मनी पर्सनल मनी कि यु हेभ अ फन्ड टाइपको पर्सनल मनी सो आई एम एन एन्जल इन्भेस्टर होपफुली आई विल बिल्ड अ फन्ड सम डे अफ अदर एन्जल इन्भेस्टर्स तर त्यो टाइम आउनलाई आई निड टु एजुकेट माइसेल्फ Interesting. Ani, do you entertain people, just for example, after watching this podcast, let's say few people have an idea and they want to reach out. Yeah. You entertain this kind of connection? Definitely. Because that is what Doers Business is, right? I've gotten on calls with over 100 plus entrepreneurs and that was all pro bono. Okay. And the reason is, मैले LinkedIn मा post गरिरहेको बेला people felt कि I could be like the guide who can at least give एउटा pointer जसले बिजनेसको 3 months सेभ गर्दै लाग्यो सो त्यस्तो पोइन्टर्सहरू दिन सक्यो भने त मेरो काम भनेको आई वान्ट टु सकेसम्म
प्रडक्ट्सबाट यो कुरा कन्भे गर्ने हो तर यो फिजिकल वान टु वान इन्टरेक्सन हेल्प्स मी बिकज अन्टरप्रेन्योरसिप भनेको लाइक ब्याचलर्स मैले कम्प्युटर इन्जिनियरिङमा गरेँ मास्टर्स अहिले आइएम डुइङ इन माई कस्टमर्स के राइट सो हरेक दिन कस्टमरहरूसँग बिताउन पाएँ भने त आई क्यान क्लियरली डिफाइन वाट द प्रब्लम्स आर सल्युसन के हो एन्ड यसमा क्रिएटिभिटी एज एन अन्टरप्रेन्योर के तरिकाले फिट गऱ्यो भने भ्याल्यु ट्रेड अफ हुन्छ त्यहाँनिर भनेर क्या पिएचडी चाहिँ अन्टरप्रेन्योरसँग गर्ने हो क्या आई डोन्ट थिङ्क पिएचडी चाहिँ द्याट इज वेयर लाइक मेरो मेटाफोरिकली भन्नु खोजेँ मेटाफोरिकली नि भन्दा मैले पनि द्याट इज वेयर माई माइन्ड ब्ल्याङ्क्स आउट के आई डु नट सी माइसेल्फ एज एन अन्टरप्रेन्योर जहिले पनि लाइक आई मे बी अ डिजिटल आर्टिस्ट 2 years डाउन द लाइन होइन बिकज आई हेभ प्यासन फर दोज थिङ्स भनेपछि इट्स जस्ट अहिलेको लागि चाहिँ आइएम डुइङ मा मास्टर्स यहाँ होइन पिएचडी गर्ने बेला अर्को केही होला अब झ्याउ कहिले लाग्छ भन्ने कुरा हो एक्ज्याक्टली किन झ्याउ नलाग्नु रिजन कहिलेसम्म हुँदैन भन्दा जस्तै मैले वेब एप बनाउन सिक्दाखेरि इट्स अ फ्रेमवर्क प्रोग्रामिङ गऱ्यो एउटा फ्रन्ट साइडमा वेबसाइट देखायो होइन त्यसपछि वाट नेक्स्ट राइट झ्याउ लाग्यो क्या त्यसपछि होइन सो क्रिएटिभ एक्सप्लोरेसन जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ झ्याउ लाग्दैन होइन होपफुली तर जति बेरसम्म यो क्रिएटिभ एक्सप्लोरेसन सकिन्छ नि एन्ड दिस इज माई टेन्डेन्सी विथ स्विचिङ कम्पनीज पनि क्या सो मैले अन्टरप्रेन्योरसिपमा आउनुभन्दा अगाडि आई वर्क अन अ स्टार्टअप कल्ड टुटल द्याट वाज माई फर्स्ट एक्चुअल जब भनौँ तर त्योभन्दा अगाडि पनि आई युज टु डु कन्टेन्ट राइटिङ आई युज टु डु सङ राइटिङै गर्थ्यो अरूको लागि होइन सो यो चिजहरूमा जाँदाखेरि इट वाज जस्ट अ फ्याक्टर अफ ओके अब स्विच गर्नु पऱ्यो अब स्विच लाइक सोसल मिडिया म्यानेजरबाट डेटा साइन्टिस्टमा आउनलाई देयर वेयर अ लट अफ लाइक स्विचेस क्या अनि इट्स जस्ट माई नेचर कि म 3 to 6 months एउटा कम्पनीमा बस्न सक्दिनँ अनलेस इट अलाउज मी टु क्रिएटिभली एक्सप्लोर राइट सो जति नै पैसा कमाए पनि एट द एन्ड अफ द डे त्यो एक्सप्लोर लाइक दिस इज टर्म्ड एज बिजनेस अफ एक्सपर्टिज एन्ड दिस इज हाउ माई माइन्ड प्लेस कि म 35 मा जाँदाखेरि आई वान्ट टु वक इन टु अ रुम आई वान्ट टु बी पेड अ वर्थ द्याट म अहिलेको मान्छेले स्ट्राइभ गरेर त्यो वर्थमा जान पाऊँ क्या एन्ड इट्स नट द मनी द्याट आइम चेजिङ इट्स द एजुकेसन एन्ड द सेल्फ रिलायन्स कि आफू पनि बिल्ड हुन्छ अरूलाई पनि बिल्ड गर्छु क्या राइट त्यो लेभलमा पुग्न सक्यो भने देन मजा आउने टाइम हो क्या किन नाउ यु जस्ट लाइक इफ यु लुक एट स्टेजेस अफ अन्टरप्रेन्योरसिप यु स्टार्ट एज एन अपरेटर बिजनेस अपरेट गर्छ आफैले यो द बोटल नेक यु गो इन्टु अ म्यानेजर पोजिसन राइट जहाँ चाहिँ अरूलाई म्यानेज गर्ने हुन्छ देन यु गो इन्टु अ सर्ट अफ अहिलेको मेरो फेज जुन चाहिँ एन्जल इन्भेस्टिङ अर लाइक यु बिकेम ए कोलाबरेटर क्या सो अरू बिजनेसेससँग काम गर्न खोजिन्छ तर यो टाइममा यु एक्चुअली गो एन्ड वर्क आउट द बिजनेस प्लान क्या राइट अब मेरो नेक्स्ट फेज भनेको प्रब्ली इज कोलाबरेसन म्यानेजर जहाँ चाहिँ आई हेभ अ फन्ड I pick the entrepreneurs I want to pick because I trust in them and then I deploy those funds, I deploy my connections and I become a collaboration manager so त्यहाँ त्यो खेलमा पुग्नु छ भने लाइक नेपाली टर्ममा खेलमा पुग्नु छ भने I need to educate myself के एउटा टाइम पिरियड दिएको छौ त्यो खेलसम्म पुग्नको लागि I don't have specific I used to have specific deadlines for यस्तो खालको चिज so there was a time कि मसँग ब्याङ्कको चेक नहुँदाखेरि सेतो पेपर लिए काटेँ अनि लाइक फर इक्जाम्पल 10 लाख रुपियाँ लेखेँ 2022मा क्यास आउट गर्छु भन्ने खालको लेखेँ अनि पकेटमा राखेँ क्या अनि जुन दिन त्यो आउन लाग्यो अर्को एउटा जेरो थपेँ क्या बिकज आई अन्डरस्टुड कि दिस इज इजी टु डु भन्ने खालले होइन तर फेरि 1 महिना पास भएपछि त्यो जेरो काटेँ क्या बिकज आई अन्डरस्टुड कि द्याट डजन्ट ब्रिङ मी ह्याप्पिनेस होइन सो त्यो हिसाबबाट पहिला चाहिँ डेडलाइन सेट गर्थेँ अहिले चाहिँ इट्स मोर अबाउट let me be whoever I want to be. This sounds like a very cliche thing to say. तर if somebody can live their life in a way कि ऋण तिर्ने होइन ब्याजमा बसेर बस्न मिल्याछ भने क्यापिटलिस्ट इकोनोमीमा देव सक्सिडेड क्या एन्ड आई थिङ्क आई हेभ सक्सिडेड इन सम रिगार्ड्स कतिसम्म सक्सिड हुने इट्स जस्ट मैले कतिसम्म पर्सोभेयर गरेर बिजनेसेसहरूमा लाइक काम गरिरहेको छु क्या किनकि आई क्यान रिटायर अहिले राइट तर त्यो रिटायर गरेर मलाई कुन लेभलको लग्जरीमा बस्न पाउँछु त फ्युचरमा गएर त्यो पनि सोच्नु पऱ्यो नि त सो हाई गोल्स हाई एम्बिसन्स अघि हामीले कुरा गर्छ त्यो $60 million हाउस पनि चाहिएको छ तर त्यो हाउसमा बसेर फ्यामिलीसँग टाइम पनि स्पेन्ड गर्नु छ क्या होइन सो इट्स मोर अफ क्यापिटलिस्ट सोसियलिस्ट खालको भ्यू पोइन्टहरूबाट आयो होला तिमीले यति धेरै अन्टरप्रेन्योरसँग कुरा गर्दाखेरि आई थिङ्क नेपाली टेक सिनमा पनि अब धेरैजनासँग भेटिसकेको छौ होइन अनि नेपाली लोकल स्पेसमा अब त झन् टुवर्ड्स बिजनेसको थ्रु लोकल बिजनेसहरूमा पनि इन्भल्भ छौ यहाँ नेपालको अन्टरप्रेन्योर्सहरूको चाहिँ मेजर प्रब्लम नभनौँ आई डोन्ट नो प्रब्लम भन्ने कि बोटलनेक भन्ने कि होइन डेड एन्ड भन्ने कि के देखेको छौ तिमीले जुनमा चाहिँ मेबी पिपल आर लिसनिङ टु दिस होइन माइट
रिफ्लेक्ट कि यो ममा त छैन टाइपको भनेर? आई थिङ्क देयर्स अ ल्याक अफ month 1 को strategy, but there's very abundance of 5 years को vision के most entrepreneurs मा अहिले. So if you ask someone what are you building, I'm building this भनेर they'll give it like okay म यो 5 year मा यस्तो चिज बन्छ भन्ने एउटा खालको भन्छ हैन. And I used to do the same. तर प्रब्लम कहाँ हुन्छ भन्दाखेरि ओके फर्स्ट मन्थको रेभेन्यू कहाँबाट आउँछ त होइन. इफ यु गोइङ विथ सुरुको बिजनेसको फर्स्ट डेमा ड्युरेबिलिटी मेट्रिक्समा फोकस गर्नु पऱ्यो. मेरो अन्डरस्ट्यान्डिङ. डिफाइन ड्युरेबिलिटी मेट्रिक्स. ड्युरेबिलिटी मेट्रिक्स इज रिटेन्सन रेट. सो एप डाउनलोड छैन कि मेरो रिटेन्सन एक्टिभ एप युजर्स पर मन्थ कति छ होइन. सो फेसबुककै इक्जाम्पल लियो भने फेसबुकले 1 मिलियन पिपल अनबोर्ड गर्दाखेरि इफ उनीहरूको रिटेन्सन 20% थियो भने 200,000 मात्रै बाँकी हुन्थ्यो नि त. अनि त्यसपछि पैसा रेज गरेर गर्दाखेरि थिङ्स वुड ह्याभ बिन प्रब्लमेटिक के राइट. सो अहिले इफ यु क्यान फोकस अन ड्युरेबिलिटी मेट्रिक सानो टेस्ट ग्रुपलाई लिएर एन्ड दिस इज वाट आइम डुइङ विथ टुवर्ड्स बिजनेस एज वेल. यो ग्रुप अफ पिपल 50 to 100 entrepreneurs or 500 entrepreneurs, these people are people I know. This is my test group. I'll work with them until I figure out मेरो retention 90% कसरी बनाउने. And it may be retention in terms of मेरो video views, right? So हाम्रो यहाँ subscriber 20K हुन्छ, views 1K आउँछ होइन. There is a like त्यहाँ चाहिँ भ्याल्यु बिग्रिरहेछ क्या होइन. सो कसरी चाहिँ त्यो 20K सब्सक्राइबर छ भने 20K नै भ्युज आउने त्यो चिजमा फोकस गर्ने. तर डु इट विथ 500 or 200 पिपल के त्यहाँबाट स्टार्ट गर्न सक्यो भने अब इट्स जस्ट ग्रोथको मेट्रिकमा जाने बेलामा नाउ यु रेज इन्भेस्टमेन्ट्स. नाउ यु गो इन्टु अ वे कि अब यही चिजलाई मैले स्केल गरिदिएँ भने देयर्स अ पोटेन्सियल कि अ लट अफ अदर पिपल 90% नहोला त 70% स्टिक अराउन्ड हुन्छ क्या. अनि यहाँ एउटा गिमिक पनि प्ले हुन्छ आजकलको लाइक स्टार्ट गर्दाखेरि इज मैले एप बनाएँ नाउ आई गिभ लाइक 100% अफ अनि ल्याउँछु राइट. अब फर्स्टको मन्थमा त इङ्गेजमेन्ट खतरा हुन्छ. अर्को मन्थमा गएपछि अब फेरि रिटेन्सन हेऱ्यो भने 20-30 मा झरिसक्छ क्या. सो त्यो गिमिक ल्याउनुभन्दा अगाडि द्याट्स अ मार्केटिङ स्ट्राटेजी राइट. त्यो ल्याउनुभन्दा अगाडि डिस्काउन्ट दिनुभन्दा अगाडि यत्तिकै चलाएको मान्छेले कसरी चलाउँदो रहेछ नि त त्यो स्टडी नै गर्नु पऱ्यो क्या. एन्ड द्याट इज वेयर यु आर लाइक भ्याल्यु दिइरहेको पुगिरहेको रहेछ है. छैन भने यु स्ट्रगल. एन्ड द्याट इज लाइक त्यो दिस इज वाट माई सुपरभाइजर टोल्ड मी. एउटा जम्प लाइक टुटलमा स्टार्ट हुँदा आई आस्क्ड हिम अ क्वेसन एन्ड ही सेड तडप होइन. एन्ड आई से द सेम थिङ अहिले क्या. इफ यु डु नट ह्याभ द एन्सर्स तडप एन्सर्स निस्किन्छ एन्ड युल बी मच मोर ग्रेटफुल फर द एक्सपिरियन्स अफ त्यो तडप्या भएर त्यसको भ्याल्यु बुझ्छौ क्या. अनि त्यो मैले बुझिरहेको छु अहिले भनौँ न. यो तिमीले भेट्ने अन्टरप्रेनर्सहरूमा चाहिँ डु यु सी मोर टेक्निकल अन्टरप्रेनर्स हु कम्स फ्रम अ भेरी स्ट्रङ ब्याकग्राउन्ड अफ टेक्निकलिटिज मेबी टेक हु आर लाइक कोडर्स होइन या आर्टिस्ट हु नो हाउ टु बिल्ड थिङ्स अर यु मिट पिपल हु आर गुड सेलर हु अन्डरस्ट्यान्ड द मार्केटिङ साइड. त्यो कुन बेसी भेटिरहेको छ तिमीले? भेट्ने त इट्स बेसिकली सिन्स मेरो अडियन्स लाइक लिङ्कडिन कसले युज गर्छ होला यसो सोच्यो भने होइन. स्टार्टअप बिल्ड गर्न लागेको मान्छेहरू नै अन्टरप्रेनर्सहरू आएर लिङ्कडिन युज गरेर होला. इफ दे वर जस्ट गेटिङ अ जब ब्याङ्कको म्यानेजरहरू होला कि राइट. तर मैले कम्युनिकेट गर्ने मोस्टली आर टेक पिपल नै. तर नन टेक्निकल पिपलहरूले स्टार्टअप लाइक दिस इज वाइ कम्बिनेटर भन्ने बाहिरको कम्पनीको सेयिङ छ कि नन टेक्निकल पर्सन छ नि यु सुड ह्याभ अ टेक्निकल फाउन्डर स्टार्टअप बिल्ड गरेर बिकज इट्स अ टेक्निकल थिङ. यु कान्ट आउटसोर्स इट टु अ डेभ सप के. सो डेभ सपलाई दिएर यो कुरा गर भन्दैमा गर्न मिल्दैन बिकज यु स्टडिङ थिङ्स त्यो फर्स्टको फेजमा राइट. त्यसपछि बनिसकेपछि डेभ सपलाई दिँदाखेरि प्रब्लम भएन. तर पनि इफ युआर एक्चुअली स्टार्टिङ आउट आई वुड से कि हजुरले भनेको स्ट्रेट फरवर्ड एन्सर इज टेक्निकल पिपल. सो जो एक्चुअलमा प्रोग्रामिङ ब्याकग्राउन्ड छ अरू डिजिटल मार्केटिङै ब्याकग्राउन्ड होला होइन who can use or build a WordPress website के त्यतिसम्मको होइन. अरू नन टेक्निकल पिपलहरू दे आर नट मच मोर इन्क्लाइन्ड बिकज यो बाटै गइरहेको बाटो होइन नि त. कोही पोइन्ट अफ अवेरनेसले नन टेक्निकल पिपल वान्ट टु बिल्ड राइट एन्ड दे सी अ बिजनेस पोटेन्सियल. तर त्यसको लागि दे निड अ टेक्निकल फाउन्डरै. मैले के अरे देखेको प्रब्लम्सहरू चाहिँ आई थिङ्क त्यो एउटा जम्प एज अ टेक्निकल गाई हुन्छ नि त्यो एज अ कोडर या एज अ प्योर त्यो जुन जम्प चाहिन्छ नि टु गेट इन टु नाउ सेलिङ अ प्रडक्ट मेकिङ द प्रडक्ट त्यो प्रडक्ट मार्केट फिट जुन हामीले कुरा गरेर आउँछ होइन त्यहाँ चाहिँ अलमोस्ट धेरैजना स्ट्रगल गरेको देख्छु कि. अनि इट्स अ कन्सटेन्ट स्विचिङ बिट्विन डुइङ अ सर्भिस एन्ड देन अगेन वान्टिङ टु जम्प इन टु बिल्डिङ अ प्रडक्ट बट देन ट्राइङ टु बिल्ड अ प्रडक्ट बिल्डिङ अ रियली गुड प्रडक्ट बट नट बिङ एबल टु फाइन्ड अ प्रडक्ट मार्केट फिट एन्ड देन अगेन जम्पिङ ब्याक टु डुइङ सर्भिस अगेन. त्यो कन्टेक्समा चाहिँ त्यस्तो मान्छेहरू चाहिँ मैले टन्नै नै भेटेको छु होइन. अनि
तिमीले चाहिँ तिम्रो पर्सेप्सन चाहिँ सुन्न खोजेको थिएँ मैले चाहिँ. Actually, I covered this exact thing in the book itself. So yeah, problem त्यही हो कि these people do not know who are they actually building it for. They're building it for themselves, okay? Because exactly. So it's an act of self-service भइरहेछ कि when you should actually be helpful for others नि त. True. So your problem is when you're fascinated with idealistic ideas, होइन, तर you forget about the pragmatic approaches to work on those ideas. Day one मा गएर you should not be building an app. You should have a Google form. गएर कस्टमरसँग बस्नु पर्यो क्या. And how you do it? You can do it very creative measures मा. जस्तै मैले के गरेँ भन्दाखेरि Doers बिजनेसको यो बुक लन्च गर्दा I had a 1 month of pre-order, right? Pre-orderमा जाँदाखेरि ओके कोचिङको लागि I will give free coaching भने. That was a value add. तर त्यसमा मलाई value trade off के भइरहेको थियो? I could sit with these people जसले किताब किने who are actual entrepreneurs trying to figure stuff out, and I could understand what are the problems head on के. I don't need a proxy for it. So त्यो चिज गर्न सक्नु नै is entrepreneurship land मा खुबी नै हो के. That's a skill. तिम्रो यो बुक kind of customer acquisition strategy-तिर fall भयो. I don't think it's just customer acquisition strategy. It's about actual building an actual business. Because these buyers would be your constant, because भोलिका तिमीले version 2 निकाल्यो भने त obviously it's just matter of मैले त्यो भने फर्स्ट को 0 to towards बिजनेसमा पनि I see different verticals के. So मैले 0 to 10 customers यो verticalमा समाउला, 0 to 10 अर्कोमा समाउला. Who knows कुन verticalबाट 1000 मा पुग्छ के. Right? So towards businessमा I have the creativity space. Like I can talk about angel investing, I can talk about a PVC. Although I'm not PVC मा त्यत्रो खतरा. तर त्यो बोल्दाखेरि if people are actually resonating with it, if people are actually thinking about okay angel investing पनि गर्न मिल्दो रहेछ है हामीले, we are entrepreneurs, why haven't we done it, then that's a whole different market segment for it. अर्को भने I could just be an institutionalized like Y Combinator जस्तो form, right? So it's just कुन verticalमा play around गर्ने, it's my decision, right? It's our team को decision. तर कुनमा चाहिँ बिल्ड अपन गर्ने इज आवर फुलफिलमेन्टको कुरा और सक्सेस कहाँ देखिन्छ भन्ने कुरामा रिलाइ गर्ने भयो क्या. बिकज हाम्रो लागि अहिले फर इक्जाम्पल यो बुकको प्लेटफर्म बनाउँदाखेरि देयर आर अदर अन्टरप्रेन्योर्स जसले चाहिँ म पनि बुक लेख्छु तिमीहरूको प्लेटफर्मबाट सेल गरौँ भनेर लाइक दे अप्रोच मी, राइट? इन्ट्रेस्टिङ. तर द्याट आई फेल्ट द्याट वाज अ गुड बिजनेस अपर्च्युनिटी बट आई सेड नो के. एन्ड इभन माई को फाउन्डर लाइक सी अब्जेक्टेड विथ इट सुरुमा, तर she understood कि if we were building something, we need to build something that we love, right? Why do we want to chase money? Given कि we are like 20-25 को kids, हैन? पैसा कमाउनु छ भने त अहिले let's take a freelance काम, पैसा कमाम. Because we're doing equivalent, same कुरा नै के. And that is why people fail to realize कि हरेक बिजनेस अपर्च्युनिटीमा छिर्दाखेरि मैले भने 1 इयरमा 5 लाख आउँछ भन्दैमा जाने होइन के. त्यो 1 इयरमा 5 लाख आउँछ भने 10 इयरमा 50 करोडसम्म पुग्छ कि पुग्दैन भन्ने पनि हेर्नु पर्यो के. आफूले 10 इयरसम्म टाइम दिन सक्छ कि सक्दैन, द्याट इज मच मोर इम्पोर्टेन्ट. बिचमा चौथो वर्षमा झ्याउ लाग्छ लाग्दैन, त्यो त फेरि प्रेडिक्ट नै गर्न सकिँदैन. होइन, आई थिङ्क इट क्यान बी प्रेडिक्टेड. यु थिङ्क? बिकज इफ मसँग गिटारमा इन्ट्रेस्ट छ फर इक्जाम्पल, and if my role model is let's say someone like John Mayer, and he's given me a path ki okay if you write songs, if you play guitar well, there's a path for you to go भने अब now you can sit at year 1 and say कि okay year 10 मा यस्तो हुन सकिदो रहेछ. तर if you go past चाहिँ जहाँ थाहा नै छैन बाटो, त्यहाँबाट चाहिँ प्रब्लम सुरु हुने हो क्या. अहिले US को स्टार्टअप्स which I personally believe is why are they thriving so much, राइट? भर्खर स्टार्ट भएको स्टार्टअप दे रेज अ लट अफ मनी, एकैचोटि थ्राइभ भएको जस्तो देखिन्छ. एन्ड द रिजन इज द अन्टरप्रेन्योर्स द्याट केम बिफोर देम के. देयर इज अलरेडी अ मोडल टु रिप्लिकेट, होइन? एक्ज्याक्टली. नाउ दे हेभ कि ओके जस्तै सक्वाया क्यापिटल्स एन्ड वेन एभर दोज पिपल टक दे हेभ ओके यस्तो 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 चिज. मैले पनि आई गट मेरो माइन्ड सेट फ्रम माई ड्याड. हि वाज एन अन्टरप्रेन्योर, हि सोल्ड होलसेल प्रडक्ट्स. तर मैले मेरो टेक्निक्सहरू वाइ कम्बिनेटरको भिडियोबाट सिकेँ हो. टेक कम्पनी कसरी रन गर्न मिल्छ, अनि त्यो एउटा रिसोर्स मलाई अभाइलेबल भइदिएको कारणले गर्दाखेरि आई अन्डरस्टुड द पाथ क्या, होइन? किन क्लिक रिडर गरेर मैले एक्जिट गर्न सट्टा मैले त यतिकै छोडेर बस्न पनि सक्थेँ अभियसली, होइन? सो आई एक्चुअली गट द मनी आउट अफ इट. वी को फाउन्डर्स लाइक वेयर एक्चुअली थ्राइभिङ. अनि त्यसपछि अब जो आफ्नो पाथमा जाँदाखेरि त्यो फ्री क्या, होइन? सो यो चिजहरू आर मच मोर अबाउट entrepreneurship अहिले प्रब्लम लाइक what differentiates a wholesaler, a trader with a tech entrepreneur is wholesalerहरूको केसमा इट्स probably more around एक्सपिरियन्समा बिल्ड भएको चिज. टेक इन इट्स सेल्फ इज अ नलेज बेस्ड बिजनेस.
सो इफ टेकको प्रडक्ट बिल्ड गरिरहेको छ यु निड एजुकेसन फर्स्ट क्या यत्तिकै बनाउँछु भन्दैमा बन्दैन विच मेट्रिक्स टु लुक एट एन्ड दिज आर अल थिङ्स द्याट हेभ अलरेडी बिन डिस्कस्ड पहिला पनि अनि यही कुरा अहिले मैले नेपालमा डिस्कस गरेर हो तिम्रो यो आई थिङ्क आज वान अफ द मोस्ट रिपिटेड वर्ड चाहिँ यो फुलफिलमेन्ट र सक्सेस हो कि होइन हेभ यु आइडेन्टिफाइड वाट थिङ्स फुलफिल यु एन्ड वाट इज यर सक्सेस लाइक आई हेभ अ भेरी ड्राइभ मोड जस्तो हुन्छ जहाँ चाहिँ द पिपल अराउन्ड मी गेट स्केर्ड सो कस्तो हुन्छ भन्दाखेरि देयर्स एन आइडिया ओके यो चिज गरौँ आई थिङ्क यसलाई आइडिया फ्लू भन्न मिल्छ होइन सो आइडिया फ्लू भनेको फर्स्ट 3 डेजको फ्लू हो फर्स्ट डेमा गएर यु गेट एन आइडिया वा खतरा जस्तो लाग्छ सेकेन्ड डेमा गएर त्यो आइडिया प्र्याक्टिकली हेर्दाखेरि गाह्रो हुँदै जान्छ लाइक फर्स्ट डेमा 80% आइडिया 20% वर्क थियो सेकेन्ड डेमा 20% आइडिया 80% वर्क हुन्छ थर्ड डेमा जाँदा कम्पिटिटर देख्छ अनि बाई बाई भनेर निस्किन्छ क्या सो आई गो थ्रु दिस आइडिया फ्लू अलट होइन यो टाइम पिरियडमा मैले के डिटर्माइन गर्न सक्छु भन्दा यो आइडिया फ्लूमा गइरहेको बेला इफ आई पुट माई हेड डाउन एन्ड वर्क थ्रु दोज 3 डेज त्यो आइडिया ठिक हो कि होइन थाहा पाउँछु होइन अब यो चिज मैले काम गर्दाखेरि ट्रबल्स च्यालेन्जेस सबै बुझिसकेँ नि त अब यसमा काम गर्ने कि नगर्ने भन्ने त्यहाँबाट थाहा पाउँछु क्या सो आई डोन्ट गो ब्लाइन्डली कि म प्रडक्ट बनाउँछु भन्न सट्टा पनि आइडिया फ्लूको इन्टायर प्रोसेसमा जान्छु क्या एक्चुअलमा फर्स्टमा आइडिया खतरा फिल हुने कम्पिटिटर हेर्ने प्र्याक्टिकल चिजहरू ट्याली गर्ने अनि त्यसपछि जाने क्या सो फुलफिलमेन्ट त्यहाँबाट थाहा हुन्छ कि यो चिजले म फुलफिल हुन्छ कि हुँदैन एटलिस्ट फर दिस इयर राइट अब आई कान्ट डिफाइन कि म 10 वर्षमा के अहिले पनि भनिरहेको छु नि म नेक्स्ट 2 इयर्समा आई मे बी अ डिजिटल आर्टिस्ट राइट सो त्यो हिसाबबाट क्या यो मल्टिपल बिजनेसेसहरू बिल्ड गर्दाखेरि कतिपय सेल्फ रिफ्लेक्सन हुन्छ नि थिङ्स यु आर गुड एट थिङ्स यु आर ब्याड एट होइन थिङ्स यु डोन्ट वान डु तिमीले आफूलाई सेल्फ रिफ्लेक्सन गर्दाखेरि आफ्नो बारेमा जानेको कुराहरू चाहिँ के हो नि विच क्यान बी भेरी सब्जेक्टिभ होइन पिपल इभन माइट नट बी एबल टु रिलेटेड तर त्यो त तिमीले रिफ्लेक्ट गरिसक्यो फिल गरिसक्यो भने त द्याट इज वाट इट इज होइन सो तिमीले आफूलाई सेल्फ रिफ्लेक्सन गर्दाखेरि पाएको कुराहरू सो यसलाई कम्पेरिजन भ्यू पोइन्टबाट हेर्नुपर्ने होला लाइक आफू मात्रै हेर्ने होइन कि अरू म जस्तै अर्को मान्छे भए भए के डिफ्रेन्सेस हुन्थ्यो होला मेरो पियर ग्रुपमा भनौँ न एन्ड इट्स नट लाइक आफूलाई खतरा सोचे अथवा इट्स जस्ट म किन छु भन्ने सेल्फ रिफ्लेक्सन्स एउटा भनेको मेरो साथीलाई एउटा बुक सकाउन 1 हप्ता लाग्छ आई कम्प्लिट 2 बुक्स जति नर्मली अन अ डे क्या 2 बुक्स सो आई हेभ त्यो अटेन्सन स्प्यान एज वेल एज त्यो बुक पढ्ने स्पिड जो हुन्छ नि 2 बुक्स इन अ डे राइट that sounds ridiculous I know but that like is book of size कति त्यो I guess यत्रो मोटो बुक भनौँ not very big 300-400 pages so I can like sit through the entire day and educate myself like that is where I thrive okay so पढिदिन्छु सबै I can like and I didn't know this तर त्यो किताब पढिरहेको बेला फर्स्टको लेटर मात्रै पढेर पनि वर्ड बुझिँदो रहेछ क्या त्यो अटोमेटिकली बस्छ क्या टेक्निक रहेछ होइन द्याट इज वान थिङ द्याट मेक्स मी अर्को भनेको एन्ड द्याट्स वाइ आई हेभ एक्सिलरेटेड लर्निङ पाथ पनि कि अर्को भनेको इज माई रुट्स सो मेरो रुटको हिसाबबाट मेरो ड्याड मेरो दाई हि वाज अ प्रोग्रामर हिमसेल्फ मभन्दा 5 वर्ष ठुलो भइसक्छ सो हि हेल्प मी अ लट इन फिगरिङ आउट कि यो बाटो जाँदाखेरि रिजल्ट्स के हुन्छ भनेर सो आई ह्याड यो पाथ देखाउने मान्छेहरू क्या अनि मेरो ड्याड इभन इफ हि डेड होलसेलको काम हि ह्याड एन अन्टरप्रेन्योर माइन्डसेट कि यो चिज गर्न हुन्छ यो चिज गर्न हुँदैन भन्ने खालबाट त्यो सिकाइसक्यो भनेर चाँडै बुझेँ क्या सो म आफै भन्दा पनि मेरो रुट्सबाट भएर अलि हेल्पफुल भयो होइन एन्ड इभन एक्सटेन्डिङ ब्याक वान अफ माई ग्रान्डफादर इज ए सोसल सर्भेन्ट सो सोसाइटीको लागि सबै हेल्प गर्छन्थ्यो एन्ड इट वाज नट फर मनी क्या इट वाज एक्चुअली सर्भिसै थियो अनदर ग्रान्डफादर लाइक हेटौडामा अहिले रिक्साको यो पुरै इन्डस्ट्री छ नि सो हि वाज वान अफ द फ्यु गाइज जसले लाइक इन्डियाबाट नेपालमा आएर 20-50 रुपिसबाट स्टार्ट गरेर 300 रिक्सास भन्दा माथिको बिजनेस बनाइसक्यो क्या द बिजनेस स्टिल एक्जिस्ट द बिजनेस डजन्ट एक्जिस्ट एन्ड द्याट इज वेयर लाइक द जेनेरेसन अब फल अफ भयो कि सो मलाई एउटा मोटिभेसन के छ एउटा पेरिनियल सोर्स अफ मोटिभेसन छ कि माई ग्रान्डफादर डिड द्याट हि वेन्ट थ्रु अल अफ द स्ट्रगल्स आई क्यान डु द सेम राइट किन मेरो ग्रान्ड चाइल्डले आएर मलाई हेर्दाखेरि त्यही कुरा बुझ्छन् भन्ने खालले क्या त्यो मोटिभेसन पाउँछन् सो रुट्स एउटा भयो अर्को हिरोजको कुरा सो मलाई आई डोन्ट ह्याभ अ सिङ्गल आइडल आई ह्याभ मल्टिपल पिपल आई फलो फर स्पेसिफिक थिङ्स जस्तै राइटिङको लागि सेथ गोडिन होला सिइओ अर्गनाइजेसन बिल्डिङको लागि लिङ्कडिनको सिइओ होला त्यसपछि गएर गिटार प्लेइङको लागि जन मेयर होला
सो यसरी डिफ्रेन्ट हिरोजहरूले गर्दाखेरि नाउ आई हेभ द बेस्ट अफ एभ्री सिङ्गल पर्सन के सो आई गो इन्टु इन्टरभ्युज हेरेर भ्याउँछु नि त राइट सो इच एउटा स्किलमा ग्रो गर्न पाएँ क्या जस्तै डेटा साइन्समा अब मैले लाइक डेटा साइन्टिस्ट जुन अलि राम्रो लाग्छ होइन अब नाम भन्यो लाइक जे होस् तर द्याट इज वेयर आई डिफर के जस्तो फिल हुन्छ बिकज आई डोन्ट ह्याभ लाइक 5 जना मात्रै छैन कि आई क्यान गो इन माई हेड 30 जनाको नाम भन्न सक्छु हु आई हेभ क्यान लाइक हरेक सिङ्गल इन्टरभ्यू हेरेको छु मैले भेट्टाएको क्या होइन अर्को मलाई डिफाइन गर्न मिल्ने कुरा भनेको इज लाइक आफ्नो बारे बोल्दाखेरि इट फिल्स वियर्ड है तर पडकास्टमा चाहिँ यु गेट द्याट प्रिभिलेज सो आइ एम क्रस डाइमेन्सनली क्युरियस सो इफ मैले केही चिज लाइक इफ इट स्पार्क्स अलिकति भए पनि टाउको घुमाउँछु कि अनि त्यो आफै गइरहेको बाटो यही जानुपर्छ मरि हत्या गरेर गर्नुपर्छ भन्ने सोच छैन क्या आनन्दले काम गर्ने हो आनन्दले सबै कुरा गर्ने हो आई जस्ट निड टु सी के भइरहेको रहेछ त सो त्यही भएर त अन्टरप्रेन्योरसिपमा लागे पनि इन्भेस्टिङतिर हेर्न थालेँ होइन बिकज आई अन्डरस्टुड कि कुनै दिन पैसा कमाउँछु भने अन्टरप्रेन्योर भएर त्यो पैसा कसरी युटिलाइज गर्ने त एन्ड हाउ डु आई डु इट इन अ वे कि द्याट इज टप क्लास क्या सो यत्तिकै गएर पैसा दिन सट्टा स्टार्टअप फाउन्डरलाई कसरी भेट गर्ने राइट अहिले मेरो त्यो चिजहरू क्युरियस चिजहरू आर मल्टिपल थिङ्स क्या सो आई थिङ्क द्याट डिफाइन्स मी इन अ सेन्स अरूभन्दा फरक देखिरहेको यो चाहिँ स्ट्रेन्थहरूको साइडमा भयो इफ आई हेभ टु बी विकनेस आई डोन्ट नो होइन आई नेभर थट अबाउट विकनेसेसको कुराहरू क्या जस्ट बिकज त्यो मोटिभेसन ल्याउनु छ भने ए म खतरा छु लाइक यु सुड हेभ भेरी हाई इगो क्या अभियसली तर यु सुड अल्सो हेभ हायर ह्युमिलिटी के सो इगोले म खतरा छु भनेर अगाडि ड्राइभ गर्ला तर ह्युमिलिटीले अरू मान्छेले आएर हेल्प माग्दाखेरि युल स्टप एन्ड युल हेल्प के सो त्यो लेभलको थट प्रोसेसबाट जाँदा त्यो विकनेस हेरेर आई हेभ सर्टेन विकनेस लाइक मलाई भिडियोमा रेकर्ड गर्दाखेरि कम्फर्टेबल फिल हुँदैन होइन तर आई डोन्ट कन्सिडर इट एज अ विकनेस बिकज आइ एम ग्रोइङ आइ एम लर्निङ अहिले यो पोडकास्ट गरे जस्तै अर्को 20वटा पोडकास्ट गरेला यही मन्थमा होइन सो इट्स नट एक्चुअल विकनेस के अब आई डोन्ट नो द विकनेस आई हेभ इज प्रोबेबली इन्टर्नल डिजिजेस होला केही होला त्योभन्दा बाहेक माइन्डसेट वाइजबाट विकनेस छैन भनौँ न होइन आई थिङ्क त्यो थाहा पाउनु पनि खतरा कुरा हो आई थिङ्क सो होइन द मोर यु नो योर सेल्फ द बेटर यु क्यान पर्फर्म इन द वर्ल्ड भन्छ नि होइन त्यो नाइस सो हुन त अघि हामीले भनिसक्यौँ नेक्स्ट 2 इयर्समा चाहिँ यु डोन्ट नो वाट यु वान बी बिकज मेबी झ्याउलाङ सक्छ एन्ड देन बिकज इट्स एन एसेट अगेन होइन इट माइट ड्राइभ यु टु सम बिगर एस्पिरेसन होइन तर वाट नेक्स्ट त त्यही पनि इफ आई स्टिल हेभ टु आस्क यु नेक्स्ट 5 इयर्समा चाहिँ वाट नेक्स्ट सो अहिलेकै बाटो गइरहेको चाहिँ इट्स बेसिकली माई मेजर फोकस वुड बी नेपालको स्टार्टअप सिनमा कसरी चाहिँ आई क्यान प्ले अ पार्ट वाइल बिल्डिङ अदर बिजनेसेस साइडमा सो द्याट इज लाइक मेरो इफ आई थिङ्क इट एज एन एरो हेड सो टिप अफ द एरो इज बेसिकली नेपाली स्टार्टअप इको सिस्टम हेल्प गर्न बिकज आई डु नट किन हेल्प गरिरहेको छु भन्दाखेरि इट्स सेल्फिस है फेरि इट्स नट लाइक आई डोन्ट ह्याभ त्यो लेभल अफ सबै हेल्पै गर्ने मात्रै होइन आई डोन्ट थिङ्क एभ्री वान ह्याज द्याट होइन तर इफ यु ह्याभ लाइक 50% चाहिँ अरूलाई हेल्प गर्छ 49% सेल्फिस हुन्छु द्याट इज ओके के सो मेरो लागि चाहिँ इफ आई हेल्प अहिले एटलिस्ट 10 इयर्स पछि वेन देयर आर बिग प्लेयर्स इन द मार्केट किन आजको फर्स्ट टाइम फाउन्डर्स त पछिको बिग प्लेयर्स हुने हो आई हेभ मच मोर सोसल करेन्सी देन आई कुड एभर बिल्ड मोनिटरीली के if I have 2 founders who have $1 billion income, these 2 founders will help me build as much money as I want to fulfill mera lagi ke and that is what capitalism is, right? So shareholder huna paunu नै is a blessing ke so मेरो सोचबाट चाहिँ त्यतातिरको डिरेक्सनमा जान्छु when I'm helping अहिले पनि it's not like selfless act होइन के म हेल्प गरिरहेको छु भने आजको प्रिसिड सिडमा मैले हेल्प लाइक इन्भेस्ट नगरे पनि when they're raising Series A, Series B, and I know these founders are pretty well, right? That makes all of the difference कि कुन स्टेजमा गएर इन्भेस्ट गर्दा कति पैसा कमाउने भन्ने कुरा हुन्छ नि त सो त्यो वाइजबाट इन्ट्रेस्टिङ नाइस मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी आई थिङ्क दिस पडकास्ट इज डेफिनेटली नट गोइङ टु डु जस्टिस विथ द अमाउन्ट अफ इन्फर्मेसन द नलेज एस्पिरेसन यु हेभ ग्यादर्ड होइन अनि डेफिनेटली त्यो दिस इज स्टार्ट This is the first podcast with you on Doers, but this is definitely not going to be last, होइन अनि आई थिङ्क हामी रोजित हामी कतिमा छौँ रेकर्डिङ 1 hour 2 minutes सो तिमीलाई एनिथिङ द्याट यु वान सेयर जाँदा
to our audience? Yeah, if like you are building a startup, if you're building something like which may not be a startup, it may just be a project, reach out to me. I'll do my best to help. And I can only help as many people as my time allows it. But I'm working on creating stuff जुनले चाहिँ like त्यो टाइम मेरो अकुपाई गर्नु परेन. फ्रेमवर्कहरू अब सो फ्रेमवर्क्सहरू नै भनौँ होइन, सब गाइड्स भनौँ होइन, जसले चाहिँ लाइक आज कुरा गरेर कतिवटा चिजहरू छ नि त. सो यही चिजलाई गाइड्स जसरी क्रिएट गरेर इफ आई क्यान सेयर इट अनलाइन फ्रीमै भनौँ न. सो या प्रज्ञान सुवेदी, प्रज्ञान बो, टुवर्ड्स बिजनेस, जस्ट सर्च दिस नेम्स एन्ड युल बी एबल टु फलो मी. सो प्रज्ञान बो इज माई युजर नेम. ए लिङ्क्डइनमा कि चारैतिर? सबैतिर होइन. सो आई गेस द्याट इज माई सोसियल मिडिया नेम. इट्स जस्ट अ म्याटर अफ त्यो सबैतिर एउटै राखौँ भनेर. अभियसली होइन, त्यही हो. ओके, सो आई थिङ्क मैले भनि पनि रहेको हुन्छु, इफ यु हेभ द राइट अप्रोच अफ रिचिङ आउट पिपल विल रिप्लाई होइन. अनि अगेन आई डोन्ट रिप्लाई टु मेसेजेस द्याट आई गेट बिकज आई थिङ्क आई डोन्ट फाइन्ड द राइट अप्रोच अन इट के होइन. अनि इट्स दे ओन्ली सो मेनी मेसेज द्याट यु क्यान रिप्लाई होइन. अनि प्लस हामी कुन कन्टेक्स्टमा छौँ भन्दाखेरि चाहिँ हाम्रो यस एन्ड नो भन्दा पनि अलिकति मोर सब्जेक्टिभ रिप्लाई हुनुपर्छ हाम्रो चाहिँ होइन. अनि त्यो सब्जेक्टिभ रिप्लाई चाहिँ त्यो क्वेसनले मोटिभेट गर्छ जस्तो लाग्छ कि होइन. इफ इट जस्ट अबाउट सो त्यो कारण अस्ति एउटा दाइले भन्दै हुनुहुन्थ्यो कि मैले ठ्याक्कै क्वेसन सोधेर थिएँ, दाइ क्यान आई के अरे हाम्रो रोशन दाइको क्यान आई पुट योर लिङ्कडिन लिङ्क बिलो अनि क्यान पिपल रिच आउट टु भन्दाखेरि या अभियसली. बट देन इफ यु के अरे रिचिङ आउट टु मी लाइक दाइ हजुर हाउ मच यु मेक मनी, वाट्स योर आइ एम नट गर्न रिप्लाई होइन. बिकज अभियसली त्यो एउटा अप्रोच हुन्छ. सो त्यो कन्टेक्स्टमा चाहिँ इफ यु क्यान फाइन्ड द्याट गुड अप्रोच द्याट वर्क्स फर यु एन्ड द्याट वर्क्स फर द अदर पर्सन, यो डिजिटल मार्केटिङ गरे जस्तै हो कि इट्स अबाउट मेकिङ द थिङ पर्सनलाइज्ड होइन. सो आई थिङ्क पिपल रिप्लाई एन्ड आई थिङ्क त्यसमाथि आई थिङ्क प्रज्ञान इज सुपर प्रोएक्टिभ एट द मोमेन्ट अहिले यो सिनमा होइन. एन्ड आई क्यान सी द्याट जुन दामी हो, जुन चाहिँ आई विस हामीले स्टार्ट गर्दाखेरि या तिमीले स्टार्ट गर्दाखेरि त्यस्तो कोही एउटा फिगर भइदिएको भए अभियसली बवालै हुन्थ्यो होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ रिच आउट. अनि आई थिङ्क प्रज्ञान इज अ भेरी ब्युटिफुल युज केसै भन्न पाइयो कि नेपालमा बसेर टेक युज गरेर एक्जिट गरेर होइन. प्लस त्यो एउटा कम्फर्ट जोनमा छौ कि नाउ सुड आई बिल्ड एनदर बिजनेस द्याट केटर्स ग्लोबल अडियन्स, अर सुड आई बिल्ड समथिङ द्याट केटर्स लोकल ऊ होइन. त्यो ब्युटिफुल स्पटमा हुनु भनेको चोइस आर अलवेज ब्युटिफुल नि त होइन. तर अनफर्चुनेटली अ लट अफ पिपल आर फ्लाइङ आउटसाइड बिकज त्यो चोइस नै छैन कि या केही पनि छैन भन्ने पर्सपेक्टिभबाट हुन्छ नि. आई थिङ्क इट्स अ ब्युटिफुल युज केस. रिच आउट, लर्न होइन, बाई द बुक. अनि या बाई द बुक इफ यु एक्चुअली वान्ट टु लर्न द स्टफ, बिकज आई डु नट वान्ट टु गेट नेगेटिभ रिभ्युज होइन. तर अर यसो पनि हो, जस्तै फर इक्जाम्पल 1000 रुपिजको इन्भेस्टमेन्टमा चाहिँ इफ यु क्यान गेट अ 30 minutes अफ कल पर्सनलाइज अप्रोच होइन. अनि इट्स वर्थ अफ इन्भेस्टमेन्ट. चारवटा कोचिङ कल चाहिँ इट्स अलरेडी ओभर होइन. तर द बुक इज जस्ट फर समन हु निड्स द एजुकेसन के. इफ यु बिल्डिङ स्टफ, इफ यु डुइङ स्टफ अलोन एन्ड यु निड अ फिगर कि ओके समबडी हेज डन इट, समबडी निड्स टु सो मी द पाथ भने इट्स जस्ट लाइक नयाँ कुरा सिक्ने मात्रै होइन क्या, यसरी त गरिदो रहेछ नि भन्ने खालको फिल पनि ल्याउनलाई पनि हो क्या. त्यो पनि हो. अनि म कसरी हेर्छु भन्दाखेरि जस्तै फर इक्जाम्पल इफ आई वान्ट टु गेट एसोसिएटेड विथ, इफ आई वान्ट बिल्ड नेटवर्क विथ, आई विल बाई यो बुक, आई विल रिड इट एन्ड आई विल डिजाइन सम अमेजिङ मेसेज टु यू कि मैले यो पढ्यो है, यो सुज भयो. एन्ड आई स्ट्राटेजिक होइन, आई विल मेक स्योर कि आई गेट अ कफी आउट अफ द्याट होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ द 1000 ways टु लुक एट द सेम थिङ होइन. अनि त्यही लाइक आइ एम भेरी यङ, आइ एम अल्सो लर्निङ. एन्ड इफ समबडी अप्रोचेस लाइक मसँग इन अ वे कि लेट्स लर्न टुगेदर भन्ने हिसाबबाट, द्याट्स अ मच बेटर नेटवर्क देन एनी नेटवर्क द्याट क्यान बी बिल्ड. एकदम राइट. सो इफ यु हेभ लाइक यु डोन्ट, इभन इफ यु आर अ फर्स्ट टाइम फाउन्डर, यु हेभ थिङ्स जुन चाहिँ यु क्रिटिकली लुक एट एन्ड इफ यु वान्ट टु डिस्कस दोज आइडियाज राइट. इट्स नट जस्ट मेरो बिजनेसमा यो प्रब्लम छ यसलाई कसरी सल्भ गर्नु. तर इफ यु हेभ यो कुरा देखेँ हाउ डु आई गो अबाउट दिस भन्दा दुईजना ब्रेन स्टर्म गर्न अर्कै लेभलको मजा छ क्या एकदम होइन. सो त्यो क्वेरिजहरू पनि फिल फ्री टु सेन्ड. awesome thank you Pragyan, really appreciate the time होइन. अनि yeah I look forward to more podcast with you. Awesome. कस्तो भयो यार? मजा आयो.